And that's when we thought अब नभन्ने यार चिनेको मान्छेहरूलाई पनि आइडिया सेयर नगर्ने हामी आफै गरेर देखाउने भन्ने भयो. Santosh Pandey is an award-winning entrepreneur, political strategist, and educator. How do you exit the delusion? What I mean by that is, we'll take an example of Elon Musk. Right? If let's suppose he did not get funding by the US government, Tesla wouldn't be possible. Some kind of delusion he was running. He was almost out of losing money, but he was pushing. So as a person who is driven, who has the business, but isn't growing as it's supposed to be, do we still be delusional? Follow your passion. How much do you think this statement is true? धेरैजनालाई त यङ मान्छे अनेस्टली भन्दाखेरि वाट्स योर प्यासन थाहा पनि छैन. फलो योर प्यासन, पहिला प्यासन खोज्नुपर्ने छ होइन, अनि के हो त प्यासन भन्ने. In this video, we have Santosh Pandey. He's an entrepreneur who has built multiple businesses. He also comes under Forbes 30 under 30 Asia. In this video, you'll find key details about how to start a startup as well as grow a business and the nitty-gritty of actually running a business. We also talk about the geopolitical scene of the world. So this is a jam-packed conversation which might really help you guys if you're starting a business, trying to grow or scale a business, as well as understanding the geopolitical scene and how that might affect your businesses. So hope you enjoy this. 2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate, and guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out. Like mostly about, we can start off with तपाईकै हुन्छ नि start. I know it's very तपाईँले धेरै ठाउँमा भनिसक्यो होला, but I would personally want to ask myself होइन, when did you start your entrepreneurial journey, and त्यसपछि how did you start? स्टार्ट भने Start. इट्स रोल्ड. Yeah. ओके. सो मेरो जर्नी अफ अन्टरप्रिनरसिप चाहिँ 2016 स्टार्ट भयो. हजुर. सो बिजनेस गर्ने भन्ने मोड चाहिँ त्यति बेला आउनुभयो होइन. सो त्योभन्दा अगाडि चाहिँ आई वाज डुइङ लट अफ फ्रिलान्सिङ वर्क, भोलिन्टियरिङ कामहरू, नन प्रफिट, युथ सेक्टर्स, यङ पिपलहरूसँग काम गर्ने. त्यो चाहिँ पहिलेदेखि नै थिएँ, सुपर एक्टिभ इन द्याट सेन्स. तर आफ्नै कम्पनी बनाएर केही गरेको थिएन. अनि 2016 हो. द्याट्स वेन अलिकति ब्याकग्राउन्ड भन्दै गर्दा चाहिँ त्यति बेला म ब्याचलर्स सेकेन्ड इयर पढिरहेको थिएँ, अन्डरग्राड. सो ब्याचलर्स सेकेन्ड इयर पढिरहेको थिएँ. कलेजमा धेरै इभेन्ट गर्थ्यौँ हामी. फर्स्ट इयरदेखि नै कलेज गएदेखि आई युज टु डु इभेन्ट्स. कोसँग मिलेर भन्दा थर्ड इयरतिर पढिरहेको दाइहरूसँग मिलेर होइन. सो उनीहरूसँग इभेन्ट मिलेर धेरै इभेन्टहरू गर्थ्यौँ. अनि गर्दा गर्दै वी काइन्ड अफ रिच द्याट पोइन्ट कि अब चाहिँ हामीले केही गरौँ न भन्ने, किनभने उनीहरू पनि ग्रेजुएट हुने बेला भएको थियो. म सेकेन्ड इयर पुग्दा उनीहरू ग्रेजुएसन हुने बेला भएको थियो. अनि ठ्याक्क त्यो टाइममा चाहिँ वी स्टार्ट लुकिङ फर आइडियाज. अब आफ्नै केही गर्ने भनेपछि बिजनेसै सोच्यौँ. तर वी डिन्ट नो वाट इज बिजनेस, वाट इज अन्टरप्रिनरसिप. त्यसमा अहिले भने जस्तो के फ्याक्टर हुन्छ, स्टार्टअप भने के हो, टेकमा वर्ल्ड के छ, केही थाहा थिएन हामीलाई. हामी कलेजमा सानो सानो इभेन्ट गर्दा एकदम मजा आउनेवाला मान्छे होइन. अनि कहिले एकदम हिट हुन्थ्यो इभेन्ट होइन, एभ्री लाइक लेट्स से हाउसफुल इभेन्ट हुन्थ्यो. कुनै बेलामा मान्छे आउँथेन, बल्ल बल्ल मान्छे ल्याउनु पर्थ्यो. एन्ड कहिलेकाहीँ त्यति बेला पनि वी युज टु इन्भाइट गेस्ट. अनि युट्युबमा सो सुरु गरौँ न भन्नेवाला थियो. कलेजमा वी टु डु मल्टिपल इन्ट्रेस्ट वाइज प्रोजेक्ट गर्थ्यौँ कि हामी. अनि तर त्यो गर्दा गर्दा वी डिसाइडेड लेट्स स्टार्ट समथिङ अफ आवर ओन, जुन कुरा लङ टर्म लाग्न सक्छ भन्ने थियो. अनि वाट वी डिड वाज स्टार्टेड लुकिङ फर आइडियाज फर्स्टमा. अनि आइडिया चाहिँ के खोज्न थालेँ भन्दाखेरि, बिजनेस गर्ने भनेपछि चिया खाँदै गफ गर्न थाल्यौँ. के गर्ने त भन्दाखेरि कहिले आलु नै आलुको रेस्टुरेन्ट खोल्ने होला, कहिले म आई वाज गुड एट डिजिटल मार्केटिङ. मेरो को फाउन्डर म पहिलेदेखि डिजिटल मार्केटिङ अलिअलि कतै कतै एक्सप्लोर गरिरहेकोहरू मान्छे थियौँ. सो त्यो कारणले गर्दाखेरि डिजिटल एजेन्सी खोल्ने कि होइन, त्यो 2016 कुरा हो. सो धेरै आइडियाजहरूमा एभ्री डे नयाँ आइडिया लिएर आउँथ्यौँ. अनि वी शुड डिस्कस अबाउट इट. अनि यो गर्ने नगर्ने प्रोज कन्स होइन, त्यो डिस्कस गर्दा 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 आई थिङ्क 2-3 महिना हामी त्यसरी नै बितायौँ. तर अब एउटा माइन्ड सेट चाहिँ थियो कि अब केही स्टार्ट गर्नेवाला छौँ हामी भनेर. अनि फर्स्ट बिजनेसको आइडिया चाहिँ मेरो को फाउन्डर निरज. सो निरजले बाइकमा, सो यो सिनियर टु मी एट इन द कलेज होइन, कलेजमा सिनियर थियो. अनि उसले चाहिँ म उस बाइक चलिरहेको थिएँ, म पछाडि बसिरहेको थिएँ. उसले मलाई ऱ्यान्डम सेयर गरे आइडिया, उसलाई आएको आइडिया. अनि उसले मलाई बाइकको पछाडि बस्दा सेयर गरेको थियो
कि हामीले चाहिँ यस्तो खाले भनौँ न पर्सनलाइज गिफ्ट सानो सानो ह्यान्डमेड गिफ्ट पेपर बेस्ड गिफ्ट चाहिँ पर्सनलाइज गऱ्यो भने फर इक्जाम्पल एउटा क्यालेन्डर जुन क्यालेन्डरमा चाहिँ मैले कसैलाई गिफ्ट गरिरहेको छु भने त्यहाँनिर कहिले भेट्नेदेखि लिएर हाम्रो स्पेसल डेट्सहरू सबै कुरा राखेको छ होइन अनि इट्स ब्युटिफुल्ली डिजाइन्ड त्यो क्यालेन्डर मैले घरमा बर्थडेको दिन गिफ्ट गरेँ भने कस्तो हुन्छ होला भन्ने तरिकाले उसले मलाई पुरा एकदम डिटेल्डमा एक्सप्लेन गरिरहेको थियो मेरो दिमागमा भिडियो बन्यो हुन्छ नि त्यो कहिलेकाहीँ कुनै कुनै आइडियाजहरूको भिजुअलाइजर हुन्छ नि अनि आई सेड आई रियली लाइक इट सो मैले हुन्छ लेट्स डु दिस भने हो अनि आई थिङ्क आई ट्रस्टेड मोर देन आइडिया पनि वाउ लागेको थियो अफकोर्स होइन तर मोर देन आइडिया इट वाज द ग्रुप भनौँ न को फाउन्डरको ग्रुप हामीसँगै केही गर्ने भन्ने थियो अनि वी थट अफ डुइङ इट ल यही गर्ने भन्ने भयो अनि कसरी गर्ने के गर्ने केही थाहा थिएन वी स्टार्टेड रिचिङ आउट टु पिपल पछि कोही मेरो मेन्टर बन्नुभयो कोही मेरो एन्जल इन्भेस्टर बन्नुभयो उहाँहरूलाई धेरैलाई गएर रिच आउट गर्न पुगेँ अनि उहाँहरूले यो त चल्दैन होइन यो त हुँदैन यस्तो नि बिजनेस हुन्छ भन्ने तरिकाको हुन्छ यसको यो पुग्दैन त्यो पुग्दैन भनेर टन्नै भनौँ न दे वर नट डिस्करेजिङ बट त्यो एक हिसाबबाट बाटो देखाउन खोजिराख्नु भएको थियो तर हामीले बुझ्दैनौँ यङ फर्स्ट टाइम फाउन्डरले चाहिँ कस्तो डिस्करेज गर्नु खोजेको हामी विल प्रुभ देम रङ भन्ने जस्तो हुन्छ नि त्यो इगोले हान्छ यङमा पनि त्यस्तो थियो हामीमा पनि थियो अनि द्याट्स वेन वी थट अब नभन्ने यार दाइहरूलाई त्यो हुन्छ चिनेको मान्छेहरूलाई पनि आइडिया सेयर नगर्ने हामी आफै गरेर देखाउने भन्ने भएर वी काइन्ड अफ स्टार्टेड माई फर्स्ट कम्पनी स्टार्टेड सो 2016 को एन्डतिर एउटा सानो स्पेस लिएर फेरि स्पेस लिनुपर्छ भन्ने थियो मैले धेरै ठाउँ भनेको छु होइन बिजनेस गर्नु भनेको फिजिकल स्पेस सानो अफिस चाहिँ चाहिन्छ नभए त मजा आउँदैन भन्ने थियो सो हामीले 10,000 को एउटा अफिस रेन्ट गऱ्यौँ अनि वी स्टार्टेड विथ थोरै गिफ्टको लागि बनाउनलाई र मटेरियल्स किनेर गिफ्टिङ कम्पनी स्टार्ट गरे हो अफरिङ ह्याप्पिनेस 2016 को एन्डतिर What's the story? Why a space? What's the concept behind having a space? यस्तो थियो त्यति बेला चाहिँ मलाई कसैले पनि बिजनेस गर्ने भने के भन्दाखेरि कम्पनी खोल्ने भनेको चाहिँ अफिस चाहिन्छ भन्ने जस्तो माइन्डसेट थियो होइन आज पनि धेरैजनालाई त्यही लाग्छ होला होइन तर अब अहिले प्लस हाम्रो कहीँ न कहीँ त रजिस्टर हुनु पऱ्यो नि अफिस होइन लिगल्ली पनि सो त्यसको लागि अफिस स्पेस कहाँ हो भनेर सोध्छ अफिसको भाडा कति तिर्ने भनेर सोध्छ त्यो रजिस्ट्रेसनको प्रोसेसमा पनि छ त्यो चिज सो त्यो कारणले गर्दाखेरि पनि हाम्रो दिमागमा कहीँ पहिला अफिस स्पेस लिनुपर्छ भन्ने थियो तर हामीलाई चाहिने थिएन कि होइन टेक्निकली हेर्दाखेरि त्यस्तो चाहिने हामीलाई फिजिबली पछि पनि हामीलाई त्यस्तो अफिस स्पेस कहीँ चाहिएन सो हामीले चाहिँ लियौँ रिजन वाज हामी गए पछाडि 4 जना बस्ने अनि अरू टिम मेम्बर्स जो मान्छेलाई हामीले हायर गर्छौँ अरू राख्छौँ उहाँहरूलाई चाहिँ सँगै बस्ने ठाउँ हो भन्ने तरिकाले लियौँ तर द्याट वाज अ बर्डन फर अस सो त्यही भएर पनि अफिस स्पेस लियौँ अफिस स्पेस सानो चौकटीमा काम गर्ने सो वी स्टार्टेड भेरी जुगाडु स्टाइल स्मल मा सो सबै त्यो चौकटीमा बसेर भुइँमा टेबल राखेर त्यसरी सुरुवात गरे हो म्याक्सिमम भनेको पर्दा हाल्यौँ होला इन्टरनेट हाल्यौँ अनि एउटा कार्पेटिङ गरेर एउटा सानो टेबल किनेर चौकटी राखेर काम गर्न सुरुवात गरे हो द्याट्स हाउ आई स्टार्ट माई फर्स्ट But having a space, is it like, does that help you mentally as well? Because first of all, you have something at stake, the rent is at stake, you have an investment, you have a, like, let's suppose as a like office जानुपर्छ भन्ने अनि त्यहाँ गएर काम गर्नुपर्छ so त्यो mentally was that helpful? आई थिङ्क अहिले रिफ्लेक्ट गर्दा चाहिँ तिमीले जसरी भनिरहेछौ डेफिनेटली त्यसले पुस केही न केही लेभलमा गर्छ किनभने तिमीले भने जस्तो अब अलरेडी इन्भेस्टेड समथिङ यसमा सो मैले अन्तिममा त भाडा तिर्नुपर्छ नि भन्ने हुन्छ सो त्यसको लागि होइन बिजनेस गर्नलाई मोटिभेट गर्छ पुस गर्छ होइन अनि अर्को चाहिँ वेन युआर इन द्याट प्लेस काम पनि हुन्छ अलिकति भए पनि वेन युआर देयर लाइक लेट्स से हामी पढिरहेछौँ अनि त्यसपछि आफ्नो घरबाट काम गर्ने भन्यो भने त्यो अकाउन्टेबिलिटी पनि हुन्छ कि हुँदैन विच अमङ इच अदर भन्ने पनि पार्ट हो नि त बट वेन युआर देयर त्यहाँ चाहिँ काम हुन्थ्यो धेरैचोटि सो त्यसले हेल्प चाहिँ गर्यो बट वेयर वी मलाई पछि गएर फिल हुने चाहिँ अब सेकेन्ड थर्ड बिजनेस गर्दाखेरि इट वाज नट नेसेसरी फर मी बिकज मलाई थाहा छ कि अफिस स्पेस बिना पनि त्यो अकाउन्टेबिलिटीको पार्ट पनि मलाई म्याटर गर्दैन होइन किन मलाई थाहा छ म काम गर्नेलाई सुरुवात गरेँ हो सो मलाई आफूलाई डाउट छैन को फाउन्डर जो लिन्छु अथवा टिम मेम्बर जो हायर गर्छु उसलाई म्यानेज गर्ने बेटर आइडियाजहरू आयो होला सो त्यस पछाडि चाहिँ मलाई त्यो अफिस स्पेसको कन्सेप्ट चाहिँ सायद नभए पनि सकिन्थ्यो भन्ने हो र अर्को चाहिँ जति लिन स्टार्ट गर्न सक्थेँ नि
लिन त अति लिन स्टार्ट गरे हो तर अझै लिन स्टार्ट गर्न सकिन्थ्यो होला विदाउट अफिस स्पेस इन्स्टाग्राम हामीले इन्स्टाग्राममा बेच्न सुरुवात गरे हो होइन सो इन्स्टाग्राममा अकाउन्ट बनाएर घरबाटै बनाएर कसले फोटो खिचेर हालेर स्टार्ट गर्न सकिन्थ्यो नि त होइन तर त्यो गरे भए डिस्कन्टिन्यू गर्ने चान्सेस हायर हुन्थ्यो बिकज यु सेड लाइक हुन्छ नि स्टेकमा केही पनि थिएन इन्स्टाग्राम पेज त थियो गइहाल्यो नि भन्ने तर हामीले अफिस बनाइसकेका थियौँ यो गरिसकेको थियो त्यसले गर्दा आई थिङ्क त्यो पुस चाहिँ गर्यो अनि त्यसपछि लाइक कज I've started the podcast in त्यो के भन्छ in my home studio as well होइन नम्बर 1 challenge I face is मलाई हायर गर्न आउँदैन थियो होइन अनि त्यो सिन्स घरमै भइसकेपछि देयर इज लाइक म आफै गरिहाल्छु नि पछि गरिहाल्छु नि सो not going to an actual office and doing the work was pretty हुन्छ नि set me back अलिकति जस्तो लाग्छ कि मलाई अनि in terms of hiring people एउटा के त नि मलाई accountable how to make people accountable I had no clue होइन when I was starting off अनि still अलिकति पनि it's kind of like I'm in the question of if there's no space होइन घरबाटै सबैलाई डेलिगेट गरिरहेको छ भने मान्छेलाई अकाउन्टेबल कसरी राख्ने त पैसा तिरिरहेको छौँ होइन लाइक हाउ डु यु किप पिपल अकाउन्टेबल एन्ड हाउ डु यु मेक द बेस्ट आउट अफ यर के भन्छ पिपल यु हेभ हायर्ड अहिले चाहिँ वर्किङ विथ मल्टिपल पिपल भनौँ न हन्ड्रेड्स अफ पिपल आई थिङ्क बिजनेस स्टार्ट गरेदेखि हन्ड्रेड्स अफ पिपलसँग काम गऱ्यो होला अक्रस डिफ्रेन्ट बिजनेसेस कतिचोटि रिमोट वर्क पनि गरियो होइन कोभिडको बेला रिमोट वर्किङ पनि पोसिबल भयो त्यो कारणले गर्दाखेरि एक लेभलमा यु नो हाउ टु डेलिगेट थिङ्स होइन सो कसरी रिपोर्टिङ गर्ने कसरी काम गर्ने त्यो स्ट्रक्चरिङ गर्नलाई बिकज हामी पनि वेन वी स्टार्टेड केही पनि सिस्टम इन प्लेसै हुँदैन होइन सो साथी जसरी कुरा गरिन्थ्यो केही पनि थाहा छैन दुईजनाको गफ मात्र हुन्थ्यो कहीँ लेख्या पनि छैन कहीँ डकुमेन्ट पनि गरेका छैन सो देयर आर फ्यु थिङ्स द्याट वी सुड स्टार्ट प्र्याक्टिसिङ जुन बिस्तारै सुरुवात हुन थाल्यो अब मिटिङ गरेका छौँ भने डकुमेन्ट गर्थ्यौँ होला आज यो डिस्कसन भयो अनि दिज आर द थिङ्स टु डु भनेर सो सिम्पल फर्मेटिङ होला युड गेट सो मेनी डिफ्रेन्ट फर्मेट्स सो मेनी डिफ्रेन्ट फ्रेमवर्क्स जुनमा मिटिङ पछाडि कसरी अकाउन्टेबल बनाउने को रेस्पोन्सिबल हो त्यस्तो धेरै फ्रेमवर्क्सहरू छ होइन इन्टरनेटमै छ यु क्यान जस्ट युज वान अफ दोज जुन तिमीलाई अलिकति इजियर टु युज पनि हुन्छ सो त्यसरी डकुमेन्टेसन स्टार्ट गरिसके पछाडि चाहिँ त्यसले एउटा सिस्टममा ल्याउनु थाल्छ कि लास्ट मिटिङमा यो कुरा भएको थियो वाट आर द अपडेट्स भनेर थाहा हुन्छ नि त अनि इट्स नट जस्ट काम गर्नको लागि काम गर्ने मात्र नै होइन सो साँच्चीकै थिङ्स डन गर्नको लागि काम गर्ने पार्ट पनि हुन्छ सो कतिवटा फ्रेमवर्क्सहरूमा इनोभेसनको लागि ठाउँ हुन्थ्यो होला सो बिस्तारै हामीले चाहिँ वी स्टार्टेड युजिङ यस्तो खाले फ्रेमवर्क्स एउटा टाइम पछाडि वेन कन्फ्लिक्ट्सहरू आउनु थाल्यो होइन सो मिटिङ गऱ्यो एउटाले जिम्मा लिन्छ होइन अनि अकाउन्टेबल हुँदैन नि त होइन अर्को हप्ता आउँदाखेरि कामै भएको छैन अब हामी अरूले गरेको छ तिनजनाले एउटाले गरेको छैन भने अनि त्यसले त अलिकति पछाडि त पऱ्यो हामी होइन सो अनि होइन यो त कुरै भएको छैन भनेर भन्न थालिसके पछाडि ओके आई थिङ्क वी सुड स्टार्ट डकुमेन्टिङ थिङ्स भन्ने सबले यसरी रियलाइज गर्छ केही न केही इन्सिडेन्टले नै सुरुवात गराउँछ नि त त्यो डे वानमा यु डोन्ट नो द इम्पोर्टेन्स अफ डकुमेन्टिङ थिङ्स अर किपिङ थिङ्स एन्ड सिस्टम थाहा हुँदैन त्यसको इम्पोर्टेन्स चाहिँ फिल हुँदैन नि त मै सिङ्गल पर्सन छु भने पनि मलाई त इम्पोर्टेन्ट छैन भन्ने जस्तो लाग्छ तर एउटा टाइमपछि आफैलाई पनि सायद अकाउन्टेबल राख्नको लागि स्टार्ट युजिङ मेबी क्यालेन्डर होला यो होला सानो सानो कुराहरू युज गर्नु थालियो भने त्यसले आफूलाई एक लेभलको क्यालेन्डरदेखि लिएर सिस्टम्स नोट टेकिङ होइन यस्तो कुराहरूले गर्न थाल्यो भने इन प्लेस ल्याउँछ अनि हामीलाई पनि त्यस्तो बिस्तारै ल्याउनु थाल्यो अनि अहिलेको टाइममा अफकोर्स वर्क इन प्रोग्रेस म पनि सिक्दै नै छु होइन आई थिङ्क अझ बेटर हुन बाँकी छ तर एक लेभलमा अकाउन्टेबल बनाउन सकिन्छ अनि तपाईँलाई कन्फ्लिक्ट्सहरूको कुरा गर्न थाल्यो होइन अनि त्यसपछि सो लाइक इफ यु ह्याड टु ह्याड द टफ टक विथ यर हुन्छ नि इम्प्लोइज त त्यो वाज द्याट अ लर्निङ कर्भ एज यु वेन्ट बाई एकदमै धेरै मैले रिसेन्टली आई थिङ्क 2024को एन्डतिर एकजना मान्छेले मलाई भिडियो बनाउँदै वाट इज द लर्निङ द्याट यु ह्याड इन 2024 भनेर सोध्नु भएको थियो अनि मैले यही भनेको थिएँ टफ कन्भर्सेसन गर्नलाई ढिला गर्नु हुँदैन रहेछ भन्ने नै लर्निङ भयो भनेर होइन कति कुराहरूमा चाहिँ हामी अभोइड जस्तै म चाहिँ कस्तो छु भन्दाखेरि नेचर आफ्नो नेचर हुन्छ होइन सो एकदम डुवर हो काम गरिदिइहालौँ भन्ने अनि सानो कुराहरूले अड्काउन खोज्यो भने पनि ठिकै छ यसलाई त्यति ठुलो इम्पोर्टेन्ट होइन भइहाल्छ सल्भ हुन्छ भनेर कति कुरा अभोइड पनि गर्थ्यो होला कि होइन नेचर अफ पर्सन यु लर्न विथ टाइम नि त्यस्तो थियो मेरोमा पनि अनि यो सल्भ भइहाल्छ भने कति कुरा चाहिँ त्यो टफर हुँदै जान्छ जति ढिला गर्दै गयो झन् टफ हुँदै जान्छ अनि डिफिकल्ट कन्भर्सेसन हुँदै जान्छ सो इनिसियली त कन्भर्सेसन गर्नु नै हो मेरो लागि लर्निङ मलाई मजाले गफ गर्नै आउँथेन होला होइन मैले कोही मान्छेसँग कन्भर्सेसन स्टार्ट गरेँ भने म एकैछिन सकाइदिन्थेँ
मिटिङ गर्न कोहीसँग बिजनेस डेभलपमेन्ट मिटिङ्सहरू गयो भने मसँग 3 मिनट 5 मिनट भन्दा मेरो पिच सक्यो आई हेभ नथिङ टु टक अबाउट त्योभन्दा बढी गफ गर्नै आउँथेन होइन सो आई थिङ्क त्यस्तैबाट नै स्टार्ट हो अझ यो टफ कन्भर्सेसन गर्नलाई त सिक्नलाई धेरै टाइमै लाग्यो होइन अनि द इज नो प्रब्ली राइट वे होइन कतिचोटि टफ कन्भर्सेसन फेरि फरक कुरामा हुन्छ कहिलेकाहीँ कसैलाई फायर गर्नुपर्ने होला कसैले नराम्रो काम गरेको छ होला होइन अनि फिडब्याक मात्र दिनलाई आइ एम अलवेज गुड एट गिभिङ फिडब्याक मोटिभेटिङ पिपल यु क्यान डु दिस वे इन्सपायर गर्नलाई त्यो पार्टमा आइ एम रियली गुड एट पहिलेदेखि आई डोन्ट नो हाउ आई लर्न द्याट स्किल्स तर टिम प्लेयर बन्नलाई यो कुरा सिक्नुपर्छ तिमीले यसरी पुस गर्ने पार्टमा त्यो पहिलेदेखि नै स्कुलदेखि फुटबल खेल्दा होला स्पोर्ट्सबाट सिकेँ केबाट सिकेँ आई डोन्ट नो द्याट थिङ तर त्यो बिस्तारै आयो तर अर्को हार्ड कन्भर्सेसन गर्न चाहिँ डिफिकल्ट कन्भर्सेसन गर्न चाहिँ आई थिङ्क विथ टाइम लर्न गर्दै गयो अझै पनि पर्फेक्ट त भएको छैन तर त्यही नै हो बाटोमा छ अनि हाउ डु यु डिस्कभर द थ्रेसहोल्ड के सेन्समा भन्दाखेरि चाहिँ यो हुन्छ नि एउटा लेभल अफ मान्छेहरूले रङ डुइङ्स गर्यो अथवा कहिले ब्लन्डर गर्यो भने देयर इज अ थ्रेसहोल्ड द्याट हुन्छ नि युआर लाइक ए ल ठिक छ अब नेक्स्ट टाइम हुनसक्छ बट हाउ डु यु हेभ द थ्रेसहोल्ड द्याट ए ल अब चाहिँ होइन लाइक आई निड टु लेट दिस पर्सन गो एन्ड हायर समबडी न्यू बिकज दिस इज नट हाउ थिङ्स आर डन इन माई कम्पनी भनेर चाहिँ हाउ डु यु हेभ द्याट थ्रेसहोल्ड थ्रेसहोल्ड अब दुई तिनवटा कुरामा कुनै कुरा भ्यालुज भन्छ नि होइन सबैभन्दा बढी चाहिँ के अलाइन स्किल्स पनि सिकिएला होइन स्किल सिकिएला दुई तिनवटा कुरा भ्यालुज र कमिटमेन्ट कतिको दिन्छ भन्ने कुरा सो इम्पोर्टेन्ट कि होइन अरू भने कुराहरू सेकेन्डरी जस्तो लाग्छ अनि त्यो माइन्डसेट चाहिँ हो कतिको लर्निङ गर्ने माइन्डसेट छ यो मान्छे छ भन्ने नै चिजहरू आर भेरी इम्पोर्टेन्ट टिम मेम्बर्स होस् को फाउन्डर्स होस् एनी वान त्यसमा त्यो भ्यालु भन्ने कुरा छ नि जस्तै फर इक्जाम्पल हरेक मान्छेको एउटा नन नेगोसिएबल भ्यालुजहरू हुन्छ होइन त्यो बाहेक अरू कुरामा मिस्टेक गर्नलाई जस्तो मिस्टेक गर्ने ठाउँमै राखेन भने फेरि इनोभेसन आउँदैन होइन सो इफ यु आर अर्गनाइजेसन र कम्पनी जसले इनोभेसन गर्नुपर्छ इनोभेट गर्नुपर्छ नयाँ कुराहरू गर्नुपर्छ भन्यो भने त्यहाँ मिस्टेक गर्न दिनुपर्छ मिस्टेक गर्ने ठाउँै छैन सब डराउँछन् भने फेरि सबजनालाई त सेफ काम गर्न मन लाग्छ नि होइन सेफ काम गर्न थाल्यो भने कहिले पनि यु डोन्ट मुभ गो आउट अफ द बक्स जाँदैन सो जे कुरा रुल्समा लेखिएको छ रुल्स मात्र फलो गऱ्यो भने इनोभेसन आउँदैन सो त्यो कारणले गर्दाखेरि पनि म जहिले नि कम्पनीमा बिजनेसमा एउटा अर कुनै पनि अर्गनाइजेसनमा द्याट इज अलवेज गुड कप ब्याड कप भने जस्तो यु प्ले द्याट रोल म चाहिँ युजली आई एम द पर्सन जसले मिस्टेक गर होइन मिस्टेक गर केही पनि हुँदैन यति मिस्टेक तिमीले गरिहाल्यो भने जस्ट लेट मी नो आई ह्यान्डल दिस थिङ होइन कहिलेकाहीँ सेल्स बढाउनु पर्ने छ भने गो फर इट डु इट होइन केही छैन यु हेभ टु टेक इन्स्ट्यान्ट डिसिजन डोन्ट आस्क एनी वान डु इट युर सेल्फ होइन यति लेभलसँग गर भन्ने छोडिदिन्छु कि म कति ठाउँमा रिस्क लियो रिस्कै नले त हुँदैन भन्ने पुस गर्ने मान्छे चाहियो नि त्यो चाहिँ म हो फेरि त्यो इनोभेसनै आउँदैन फेरि अर्को मान्छे होला जसलाई फेरि सिस्टम इन प्लेस चाहिन्छ रुल्स फलो गर्नुपर्छ भन्ने मान्छे पनि चाहिन्छ होइन सो त्यो ब्यालेन्स चाहिँ चाहिन्छ तर देयर आर थिङ्स होला जुन कुरा चाहिँ कल्चरै बिगारिदिरहेछ कसैले होइन कम्पनीको कल्चरै बिगारिदिरहेछ एक लेभलको कल्चर इभल्भ हुन्छ होला होइन तर त्यो मान्छे भएको कारणले गर्दाखेरि एकदमै टक्सिसिटी बढिरहेछ कम्पनीमा अर्गनाइजेसनमा भने प्रब्लम यु हेभ टु लेट गो होइन त्यो डिफिकल्ट कन्भर्सेसन त्यति बेला स्टार्ट गर्छु होला सो डिपेन्ड्स केस बाई केसमै फरक पर्छ सो मलाई चाहिँ तर कति कुराहरू मलाई जस्तै फर इक्जाम्पल सानो कुराहरू हुन्छ नि मिस्टेक गरेको हिजो पनि मिस्टेक गरेँ अस्ति पनि मिस्टेक गरेँ अनि हामी कति डेटा हेर्दैनौँ हामी त्यो सर्फेसियली गर्छ म रिपोर्टिङ गर्दा नि कहिलेकाहीँ हुन्छ कि मेरो टिममा पनि यो मान्छेले त एभ्री टाइम मिस्टेक गर्छ धेरै गाह्रो भइरहेको छ यो मान्छेले त्यति धेरै मिहिनेतै गर्दैन भन्छ देन मलाई उसको डेटा हेरौँ त कति सेल्स कन्भर्ट गरिरहेछ अरू यसले कतिको त्यस्तो नम्बर्समा हेर्न गयो भने फेरि अरूभन्दा उही बेटर हुन्छ बिकज उसले रिस्क लिइरहेछ त्यही भएर मिस्टेक भइरहेछ अर्कोले रिस्कै ल्याएको छैन होइन सो प्रब्लम वी सुड बी मोटिभेटिङ हिम कि अलिकति बी केयरफुल यस्तो कुरामा गर भन्ने ठाउँ भन्नु पर्ला तर उसलाई हामीले डिमोटिभेट गर्न थाल्यौँ भने त सबै सेफ प्ले गर्न थाल्छ सो त्यस्तो कारणले गर्दाखेरि चाहिँ म त्यस्तो मान्छेलाई फायर गर्ने डिफिकल्टमा लाग्दैन एक दुईवटा नन नेगोसिएबल होला कल्चर बिगार्ने होइन भनौँ टिम मेम्बर्सलाई डिमोटिभेट गर्ने हरासमेन्टको केसेसहरू यस्तो केसेसहरूमा चाहिँ नन नेगोसिएबल होला होइन अरू केसमा आई एम ओके ओपन टु सो मेनी थिङ्स सो मेनी न्यू आइडियाज अनि मिस्टेक हुन्छ इभल्भ हुनुपर्छ मेरै तरिकाले मात्र चल्नुपर्छ भन्ने छैन होइन फिडब्याक ओपन राख्नुपर्छ भन्ने चाहिँ एकदमै हाइली ओपन हुन्छु म चाहिँ त्यो पार्टमा इन टर्म्स अफ फायरिङ आर यु क्विक टु मेक द्याट डिसिजन नट रियली क्विक यु टु पर्सनली आफैलाई हेर्दाखेरि अहिले आउँदाखेरि चाहिँ क्विक भएको छु तर पहिला के हुन्थ्यो स्टार्टअपमा आउँदाखेरि चाहिँ साथी जस्तो हुन्थ्यो क्या सबजना
होइन yeah. अनि सँगै बसेर खाएको छ सँगै बसेर गेम खेल्न गएको छ त्यो त्यति क्लोज हुन्थ्यो कि इमोसनली इन्भेस्टेड भइसक्यो होइन अनि यु कान्ट डिसाइड कि ल तिमीलाई चाहिँ हामीले निकाल्नु पर्ने भयो लेट गो गर्नु पऱ्यो भनेर द्याट वाज भेरी डिफिकल्ट इनिसियल्ली तर बिस्तारै सिस्टम इन प्लेस आउनु थाल्यो एउटा लेभल बढ्दै गइसके पछाडि भनौँ न अब त्यो रिपोर्टिङ पनि फरक फरक हुन्छ होला मलाई सबैले रिपोर्टिङ गर्दैन होला होइन त्यो त्यो बढ्दै जान्छ नि अलिकति कर्पोरेट कल्चर भन्छ नि हामी विच इज अलिकति नराम्रो भन्ने तरिकाले तर नट द्याट होला तर सिस्टम त इन प्लेस चाहियो नि अनि सिस्टम इन प्लेस आउनु थालिसके पछाडि चाहिँ एउटा टाइम पछाडि आई रिमेम्बर आफैलाई एकजना मान्छेलाई फायर गर्नु पर्दाखेरि एकदम गाह्रो भएको थियो मलाई पर्सनली चाहिँ होइन उसलाई राखेर सायद भनौँ न मैले गरेन भने अर्कोले गर्छ होइन तिमीलाई यही कम्पनीमा होइन बिकज डिसिजन मेकिङमा एकदमै तिमी माथि इसेन्सियल पोजिसन माथि फेरि सिनियर लेभलकै मान्छे नै होइन सो उसलाई नै हामी को फाउन्डर्स मध्येमा वी अलरेडी डिसाइडेड कि वी हेभ टु लेट यु गो नभए डिफिकल्ट भइसक्यो कल्चर एभ्रिथिङ र ग्रोथको लागि कोही कोही मान्छे कस्तो हुन्छ भन्दाखेरि चाहिँ धेरै वर्ष एउटा कम्पनीमा काम गऱ्यो अनि नयाँ सिस्टम हामी हाल्छौँ नि होइन नयाँ सिस्टम्स आउँछ नयाँ प्रोसेसेस आउँछ बिकज यु एज अ स्टार्टअप एज अ बिजनेस यु वान्ट टु ग्रो अनि ग्रो गर्नलाई त नयाँ कुरा ल्याउनै पर्छ त्यस्तो स्केलेबल कुराहरू ल्याउनुपर्छ अनि पुरानो मान्छेहरूले के भनिदिन्छ त अहिले भनौँ धेरै त्यो पुरानो फ्यामिली बिजनेसेसहरूमा नि एउटा यो प्रब्लम आउँछ धेरै बिजनेसमा आउँछ कि हाम्रो पहिला त यसरी चलाएको थियो भइ नै रहेको थियो त भन्ने मान्छेहरू हुन्छ नि होइन अनि उसलाई ऊ बिना पनि कुनै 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 रोल्सहरू यस्तो भइदिन्छ कुनै म्यानेजर्सहरू ऊ बिना सिस्टम्स हालिदिइसके पछाडि उनी रिप्लेस हुने चान्सेस आएर हुन्छ कि होइन अनि हाम्रो लागि पनि त्यस्तो धेरै भएको छ अनि उसले चाहिँ उसलाई ऊ राख्यो भने उसले त्यो सिस्टम इम्प्लिमेन्ट गर्नै दिँदैन होइन उसलाई मनै परिरहेको छैन तर किन मन परिरहेको छैन भन्दाखेरि उसलाई सिस्टमले सजिलो बनाएर छ तर उसलाई डर के छ कि यो सिस्टम इन प्लेस आयो भने त प्रब्लम म पनि चाहिँदैन दिस पिपल वोन्ट बी डिपेन्डेबल म अन मी होइन सो यिनीहरूले एनी टाइम मलाई लेट गो गर्न सक्छन् अन्त त्यस्तो सिचुएसन्सहरू आउँछ अनि देन त्यति बेला चाहिँ त्यो इमोसन्स र लजिकलाई होइन आई थिङ्क सेपरेट गरेर हेर्न थालेँ अहिले धेरै सेपरेट गर्छु आई थिङ्क एक लेभलमा सेपरेट गर्छु कोही मान्छेलाई मेरो कम्पनीबाट निकाल्नै पऱ्यो मसँगबाट कामबाट लेट गो गर्नै पऱ्यो भने र उसको मलाई धेरै कुरा थाहा पनि छ भनेको इमोसनल साइड पनि थाहा छ होला फ्यामिलीमा गाह्रो छ यो गाह्रो छ उसको अर्को जब छैन होइन त्यो मान्छेलाई साँच्चीकै जबै चाहिरहेको छ भने बरु म खोज्दिनँ हेल्प गरिदिन्छु कि होइन तर मसँगै बस्दाखेरि टक्सिक भइरहेछ न उसलाई ग्रोथ भइरहेछ न मलाई भइरहेछ कसैलाई फाइदै भइरहेछ अनि आई थिङ्क त्यो कन्भर्सेसन चाहिँ गर्न अहिले सिकेको छु कि झन् यहाँ बस्दा तिमीलाई नि घाटा छ मलाई नि घाटा छ बट आई लुक सम गुड अपर्च्युनिटी फर यु अरू ठाउँमा होइन हेर न बरु म हेरिदिन्छु तिमीलाई खोज्दै हेल्प गरिदिन्छु भन्दाखेरि आई थिङ्क द्याट इज वर्क अनि तपाईँले भनेपछि नाउ आई थिङ्क यु आर इन अ पोइन्ट वेयर यु हेभ टिम्स एचआर टिम्स होइन will do the job for you in terms of firing people. But as you said, when you're doing a startup, you said connection, emotional connection. So when you're working with a small team, what if you had to go back and what challenges or what steps would you have taken for having that, let's suppose, separation bonum or being more of the leader to scale your business? मैले दुई तरिकाले हेर्छु सो मेरो तरिका राइट हो कि रङ भने मैले एक्सपेरिमेन्टै गरेको छु डिफ्रेन्ट बिजनेसमा डिफ्रेन्ट अप्रोच पनि हेरेर होइन कुनै बिजनेसमा म सबलाई साथी बनाउनेवाला हुन्छु होइन को फाउन्डर भए पनि लाइक हुन्छ नि सबलाई त्यो टिम मेम्बर्सहरू सबसँग साथी हुने उनीहरूसँग ह्याङआउट गर्ने उनीहरूसँगै जहाँ पनि जाने होइन गेम्स फुटसल खेल्न पऱ्यो भने मेरो त्यही टिमलाई लिएर खेल्न जाने त्यो लेभलमा हुन्थेँ होइन ट्राभलै गर्नु पऱ्यो भने तिनीहरूसँगै गर्ने त्यस्तो गरेँ अनि अर्को कुनै बिजनेसमा चाहिँ एकजना दुईजना बाइक अरूसँग चाहिँ त्यो अफिस पछाडि एकदम कम भेटेँ होइन सो मेरो लागि कुनै बिजनेसमा त्यो चल्यो त्यो भनेको फर्स्ट वान वेयर आई ह्याड टु बी फ्रेन्डली विथ एभ्री वान फ्रेन्ड्स विथ एभ्री वान तर त्यसको डिफिकल्ट पार्ट पनि छ नि त प्रोज र कन्स दुइटैको छ अर्को फर्स्टवालामा मोटिभेट गर्नलाई हाइली हुन्छ काम अरू कुरा केहीले मोटिभेटै गर्दैन लाइक त्यो रिलेसनले नै मोटिभेट गर्छ होला टिम भनौँ न एउटा फाउन्डर इज विथ अस एउटै सँगै छौँ हामी एउटै त हो भन्ने हुन्छ हायरार्की फ्ल्याट छ होइन सो जसलाई जुन बेला भन्न नि सक्छ जे गर्नु सक्छ सो इनोभेसन पनि धेरै हुन्छ अकाउन्टेबिलिटी पनि लिन्छन् होइन यु क्यान आस्क डिरेक्टली विथ एनी वान जुन तरिकामा पनि त्यो फर्स्टवाला वर्क फर मी तर त्यसमा पनि एउटा लेभल हुन्छ सो त्यस पछाडि के नगर्ने भन्ने होला अब तिमी भनौँ न कुनै पार्टीमा गयो कहीँ घुम्न गयो भने त होल कम्पनी नै जान्छ अब
होइन कामै हुँदैन सो त्यसपछि तिम्रो क्लोज फ्रेन्ड्स नै तिनीहरू भयो भने सबसँग घुम्न जाने प्लान बनाएर त कम्पनी बन्द गर्नु पऱ्यो होइन सानो हुँदाखेरिको च्यालेन्जेस कि सो यु सुड नो वाट टु डु वाट नट टु डु त्यो फर्स्टवालामा सेकेन्डवालामा चाहिँ मलाई के फिल राम्रो लाग्यो पार्ट भनेर चाहिँ मैले सेकेन्ड पनि एक्सपेरिमेन्ट गरेँ आई फलो कतिमा सेकेन्डवाला पनि अहिले चाहिँ होइन कि 1-2जना मेरो को फाउन्डर्स होला अनि सिनियर म्यानेजर्सहरूसँग चाहिँ म मजाले टाइम स्पेन्ड गर्छु आई स्पेन्ड टाइम उनीहरूसँग एउटा लेभलको बन्डिङ पनि छ होला तर सबैसँग हुँदैन त्यो भयो भने चाहिँ म एकदम ऱ्यासनली सोध्छु अनि मेरो त्यो म्यानेजर्सहरू चाहिँ टाइम स्पेन्ड गर्छ नि अरू सबैसँग उनीहरू इमोसनली सोध्छ अनि त्यो इमोसनल त्यो अघि हाम्रो थियो नि दुइटाको लजिक भर्छ अनि त्यसमा हामी मजाले गफ गर्छौँ अनि डिसिजन मेकिङहरू पनि आई थिङ्क त्यो गुड ब्यालेन्स आउँछ कि सो त्यस्तो एक्ज्याक्टली यही भन्ने चाहिँ छैन इमोसनली युआर मोर इन्टु यर टिम भन्यो भने डज द्याट कोरिलेट विथ हुन्छ नि यु बिङ टेकन फ्रम ग्रान्टेड कसैले गर्न सक्छ डिपेन्ड्स होइन एकदम सब्जेक्टिभ कुरा भयो होइन तर तिमीलाई यु नो द्याट युआर सो मच अघि भने जस्तो इमोसनल्ली कनेक्टेड अरू त्यो लेभलको ऊ छ होइन भने टिम मेम्बर्सले अब कहिलेकाहीँ चाहिँ टेकन फर ग्रान्टेड लिइदिन्छ ढिला आइदिन्छ यसले केही भन्ने नै होइन नि होइन भने पनि मलाई त्यस्तो मतलबै गर्दैन होइन यसले फायर गर्ने होइन केही गर्ने होइन भन्ने तरिकाले लिन थाल्यो भने त हुन थाल्छ तर इफ त्यो रिलेसनै यस्तो बनायो कि देयर आर फ्यु लाइन्सहरू बनाउन ट्राई गर अनि कुनै कुरामा चाहिँ द बेस्ट पार्ट चाहिँ फेरि फर्स्टवाला अति मजा आउने चिज हो नि त होल टिम साथी छ सँगै गरिरहेछौँ भिजन सबै क्लियर छ एउटै पेजमा छौँ द्याट्स अ रियली गुड थिङ तर नेपालमा अहिले भने जस्तो टेकन फर ग्रान्टेड आइदिन्छ टाइममै अफिस आइदिँदैनन् अकाउन्टेबिलिटी पनि मान्छेले लिँदैनन् होइन अनि अहिलेको मैले भने जस्तो च्यालेन्जेस आउनु थाल्छ फाउन्डर घुम्न जानु पऱ्यो भने सबैजना जान अफिसै बन्द गर्नुपर्ने स्टेज आउनसक्छ सो ठाउँहरू डिफिकल्ट हुन जान्छ सो एउटा दुईवटा बााउन्ड्रिजहरू बनायो भने चाहिँ आई थिङ्क लाइक टाइममा आउने यु कान्ट कम्पेयर यो त्यो दे आर फाइन अर मेबी तिमीले आफैले पनि मैले गरे जस्तो एउटा टिमसँग चाहिँ भेरी क्लोज सबैसँग नभए पनि अनि मन्थली चेकअप्सहरू गर्ने केही सिस्टममा ल्याएर इन्फर्मल छोड्नु नै बेटर हो जस्तो लाग्छ मलाई चाहिँ विच आई हेभ नट पर्फेक्टेड टु डु म आफैले पनि होइन एउटा गर्न सक्छु फरक चिज गर्न सक्छु तर त्यसको मिक्सचर गरेर ठ्याक्क यतिमा गऱ्यो भने चाहिँ दिस इज अ पर्फेक्ट टिम भन्न चाहिँ अझै मैले नै पत्ता लगाएको छैन इन टर्म्स अफ नम्बर्स तपाईँले दुवैजना डज द्याट हुन्छ नि हेल्प वान लाइक इच एन्ड अदर लाइक लेट्स सपोज एउटा बिजनेसले चाहिँ थ्राइभ गरिरहेको छ यो सिस्टमले अनि अर्को बिजनेसले चाहिँ थ्राइभ गरिरहेको छ त्यो नम्बर्स कम्पेयर गर्दाखेरि डज द्याट हेभ एनी कनेक्सन इट्स इजियर त्यो सिस्टमेटिक जहाँनिर डे वानबाट नै अलिकति हायरार्किकल छ होला होइन रिपोर्टिङको फर्मेट सब चिज छ त्यहाँनिर हायरार्किकल छ भने त्यसमा डेलिगेसन पनि हायर हुन्छ होइन एकले अर्कालाई डेलिगेट गर्न सक्छ अनि छिट्टै फाउन्डर को फाउन्डर त्यहाँबाट बाहिर पनि निस्किन सक्छ भनेको यु निड टु बी एक्टिभ अपरेसन्समा 100% एभ्री टाइम तर अर्कोमा चाहिँ इट टेक्स टाइम सो मैले देखेको चाहिँ इन टर्म्स अफ रेभेन्यू ग्रोथ त अब फरक इन्डस्ट्रीमा फरकले होला होइन ग्रोथ गरेर छिट्टै कुनै फाउन्डरलाई हुन्छ नि मलाई यो सेट गर्नु छ एन्ड देन आई ह्याभ टु आई वान्ट क्विक एक्जिट अर म फुल्ली एक्जिट नगरे पनि अपरेसनली आई डोन्ट वान्ट बी इन्भल्भड होइन आई जस्ट वान्ट बी इन द स्ट्राटेजिक लेभल अर ग्रोथको मात्रै हेर्न चाहन्छु भन्यो भने त्यो पोसिबल छ सेकेन्डमा तर फर्स्टमा त अलिक डिफिकल्ट हुन्छ किनभने कहिलेकाहीँ फाउन्डरै म अब इनएक्टिभ भन्छु नि होल टिम इनएक्टिभ हुने चान्स हुन्छ कि होइन सो त्यो फर्स्टवालाको चाहिँ स्टार्टअप इनिसियल डेजमा आई थिङ्क 1-2 years यु हेभ टु प्र्याक्टिस द्याट होइन त्यसरी नै हो डे वानमै म कर्पोरेट कल्चर सेट गर्छु पुरै हायरार्किकल हुन्छु भने नट पोसिबल बिकज एउटै मान्छेले सबै काम गर्नुपर्छ होइन डिजाइन पनि आफै गरेर पोस्ट पनि आफै गरेर भिडियो पनि आफै बनाऊ होला फोन आएर उठाउ पनि होइन खाना आफै पकाएर खाऊ सबै गर्नुपर्छ नि फर्स्टमा त होइन सब तर पछि बिस्तारै रोल्सहरू डिभाइड हुँदै जान्छ त्यो ठ्याक्कै डिभिजन अफ लेबर भन्छ नि होइन ठ्याक्क आफ्नो स्पेसिफिक काम हुँदै जान्छ अनि त्यो सिस्टम इन प्लेस हुँदै जान्छ तपाईँले बिजनेसेसहरू सुरु गर्न अगाडि डिड यु वर्क समवेयर थिएन नि फर्मल 10 to 5 or 9 to 5 वाला जब चाहिँ गरेको थिएन काम चाहिँ गरेको थिएँ तर 9 to 5 वाला त्यो बिहान जाने बेलुका आउनेवाला काम गरेको थिएन डु यु थिङ्क द्याट काइन्ड अफ इफ यु वर्क इन द्याट कल्चर डज द्याट हेल्प यु टु बिकम अ लिडर डु यु थिङ्क इट हेल्प्स यु टु बिकम गुड म्यानेजर जस्तो लाग्छ मलाई लिडर भन्दा पनि सो डिफ्रेन्स छ नि त होइन लिडर र म्यानेजरमा फरक सो म्यानेजर चाहिँ बनाउन सिकाउँथ्यो होला चाहिँ त्यो अहिले भने जस्तो जुन मैले च्यालेन्जेस भने कर्पोरेट कल्चर भने हायरार्कियल भने होइन सो डिल गर्दै गर्दा कसरी गर्ने कुन लेभलको मान्छेलाई कसरी कुरा गर्ने कसरी चाहिँ काम डेलिगेट गर्ने त्यो कुरा चाहिँ म्यानेजरको राम्रो हुन्छ तर लिडर चाहिँ
फरक चिज भयो नि त होइन सो आफ्नो भिजन छ भिजनमा हिँडाउन सक्नु पऱ्यो सबलाई अलाइन गर्न सक्नु पऱ्यो आई थिङ्क देयर आर फ्यु फरक रोल नै हो यो होइन सो लिडर भइसके पछाडि चाहिँ इन्सपायर गर्न सक्नु पऱ्यो म्यानेजरले नट नेसरी सधैँ इन्सपायर गर्छ होइन म्यानेजरले क्वेसन सोध्छ होला वाट्स योर केपिआई सेट भयो गरेको पुरा गरेन रिपोर्ट हेर्छ होला लिडरले रिपोर्ट पनि हेर्ला तर अर्को पर्सपेक्टिभबाट वी निड टु रिच हियर सो भनेर पुस गर्ने अलिक बढी त्यो साइडबाट रोल प्ले गर्छ होला सो आई थिङ्क आई सी अ स्लाइट डिफरेन्स म चाहिँ अलिक बढी म्यानेजर बन्थेँ होला त्यो 10 to 5बाट आएको भए म्यानेजरले स्किल्स छिट्टै सिक्थेँ होइन अहिले इट्स नट भनौँ न नट इम्पोसिबल छैन हामीले पनि जस्तै अहिले काम गर्दै मिस्टेक गर्दै होइन धेरै अरू अर्गनाइजेसनबाट सिक्दै किताब पढ्दै अर डिफ्रेन्ट ठाउँमा एक्सपोजर लिएर म्यानेजरल स्किल्सहरू सिकियो कोर्सेसहरू लिएर होइन तर म कहीँ काम गरेको भए त्यो कस्तो हुन्थ्यो त एचआरको लिभ लिने फर्म कस्तो हुन्थ्यो भन्ने पहिल्यै देखिसकेको थिएँ मैले कहिले देखेको थिइनँ आई हेभ टु लुक इन्टरनेटमा ओके यो यस्तो हुनुपर्दो रहेछ अनि त्यसपछि मैले त टेम्प्लेट मेरो स्टाइलमा बनाउँछु नि त होइन तर अर्कोमा काम गरिसक्दा आई नो द फर्मेट त्यहाँबाट रेप्लिकेट गर्न सजिलो हुन्थ्यो Since you have not formally seen like a corporate system while you were working and you had to build it, how difficult was building a system? अनि तपाईँलाई कस्तो खालको सिस्टम चाहिन्छ भनेर how did you figure that out? डिफिकल्ट थियो सो मैले अहिलेलाई जाँदै गर्दा सिस्टममा चाहिँ अहिले भने जस्तो सानो सानो कुराले सिस्टम त चाहिँदो रहेछ नभए त हामी एकदमै अनअर्गनाइज हुँदो रहेछौँ कन्फ्लिक्ट्स धेरै हुँदो रहेछ हाम्रो ग्रोथ हुँदैन रहेछ भन्ने रियलाइजेसन सानो सानो इन्सिडेन्ट्सहरूले आउनु थाल्यो को फाउन्डर्स बिचकै मेबी कन्फ्लिक्ट्सले होला मिसअन्डरस्ट्यान्डिङले होला टिममा अकाउन्टेबिलिटी कसैले नलिएको कारणले होला होइन सो त्यस्तो कारणले गर्दा ट्रिगर गर्दै गर्दै गर्दा सिस्टम इज इम्पोर्टेन्ट भन्ने चिज आउनु थाल्यो अनि मेरो को फाउन्डर्स मध्येमा म अति धेरै सिस्टम हुनुपर्छ भन्नेवाला मान्छे थिएँ मेरो को फाउन्डर्सहरू बरु दे वर नट भेरी किन फर यो नयाँ नयाँ सिस्टम ल्याउने यो पनि गर्ने त्यो पनि गर्ने नट नेसेसरी भन्नेवाला मान्छे थिएँ म चाहिँ हरेक कुरा सिस्टमेटिक हुनुपर्छ अटेन्डेन्स पनि गर्नुपर्छ यो नि गर्नुपर्छ त्यो नि गर्नुपर्छ डेलिगेसन हुनुपर्छ सबैले लाइक हाम्रो अरू 3जना को फाउन्डरमा आई थिङ्क 3जनै झन्झन्डै सबै काम सबैले गर्नुपर्छ नि भन्नेवाला मान्छे हो नि म चाहिँ आइ एम रियली ब्याड एट डुइङ द्याट म त्यो गर्दिनँ होइन म अरू सब गर्छु नि लेट्स डिभाइड वर्क्स सो फास्टर हुन्छ आफ्नो एफिसियन्सी बढ्छ भन्नेवाला मान्छे थिएँ अनि आई थिङ्क त्यसले पनि कन्फ्लिक्ट ल्याउँथ्यो फेरि हाम्रोमा हुन्छ नि सबैजना इनिसियल डेजमा त सबै गर्नु पऱ्यो नि उसले भन्यो नि सो मेरो को फाउन्डर्सले मलाई नै हेर्ने नजर कहिलेकाहीँ उसले जस्तै यो कुरामा इज रियली गुड एट सो उसले यो चाहिँ लिएपछि 100% गर्छ तर अर्को कुरा अरू कुरामा चाहिँ जस्तै फिल्डमा गएर केही गर्नु पऱ्यो हाम्रो जस्तै काम के हो नि त पछि भनौँ न एक्सपिरियन्सेस गिफ्ट बेच्थ्यौँ हामी होइन सरप्राइज प्लान गर्थ्यौँ रुख चढेर लाइट पनि हाल्नु पऱ्यो यो पनि गरौँ कोही छैन भने आई डु इट होइन तर मान्छे छ भने डोन्ट एक्सपेक्ट मी टु सिट राइट देयर अनि जस्ट फर मोरल सपोर्ट म त्यही हुनुपर्छ भन्ने नसोच न बिकज म अरू इम्पोर्टेन्ट काम छ ग्रोथको लागि आई लुक अदर थिङ्स भन्ने थियो कि त्यस्तो धेरै कन्फ्लिक्ट हुन थाल्यो अनि स्लोली रियलाइजेसन भएपछि अब पढ्ने हेर्ने खोज्ने सुरुवात भयो नि होइन अनि कहीँ थाहा थिएन सो वी स्टार्टेड लुकिङ अरू कम्पनीज कसरी चल्छ भनेर मिटिङ्सहरू जान्थ्यौँ कुनै नयाँ कम्पनीजहरूमा मिटिङ गर्न गयो भने त्यहाँनिर त्यही देखिन्छ नि होइन यो ओके यहाँ त यस्तो रहेछ है यहाँ जाने साथै यो माग्दो रहेछ यो हुँदो रहेछ सानो सानो कुराले हाई त्यो लर्निङ नेचर एन्टरप्रेन्योरको हायर हुन्छ कहीँ गयो भने अफिसको चेयर कता फर्किएको थियोदेखि लिएर सानो सानो कुराले नै इन्सपायर गरिसकेको हुन्छ अथवा यो चाहिँ राइट थियो रङ थियो भन्ने हुन्छ नि त होइन यो त कस्तो राम्रो यार भन्ने हुन्छ सो यु वान सी मल्टिपल थिङ्स सबै चिज हेऱ्यो अनि गएर इम्प्लिमेन्ट गर्न स्टार्ट गरिन्थ्यो सानो सानोबाट सो स्टार्टेड इम्प्लिमेन्टिङ 1 by 1 कहिले अटेन्डेन्स सिस्टम भयो होला अटेन्डेन्स सिस्टम केमा गर्ने त अब पुरै थम हान्ने त्यो मसिन नै लिएर आएर गर्ने कि होइन केमा गर्ने होइन त्यो त नगरौँ बरु अहिले लगमा त राख्नु गुगल सिटमा सुरुवात गरौँ न होइन आई थिङ्क त्यो बेसिक आज कसरी सुरुवात गर्न सकिन्थ्यो स्टार्टेड फ्रम देयर अनि स्लोली बढ्दै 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 गयो अनि एउटा टाइमपछि चाहिँ मेन्टोर्सहरूको रोल धेरै प्ले भयो देयर वर मेन्टर्स इन माई लेट्स से कम्युनिटी जो मभन्दा सिनियर एन्टरप्रेन्योर्सहरू अरू कुनै फिल्डको एक्सपर्ट एचआरमा टन्न काम गरेको मान्छेहरू होला होइन उहाँहरूसँग भेट्न थालेँ यस्तो यस्तो मेरो प्रब्लम छ हाउ डु आई सल्भ दिस भन्दाखेरि उहाँहरूले एन्ड देन दिस इज प्रब्लम यु हेभ टु लुक इन टु दिस भनेर भयो अनि त्यति मात्र नपुगिसके पछाडि कोर्सेसहरू लिन थाल्यौँ होइन सो अनलाइन कोर्सेसहरू लियो होला फर्मेट कसरी बनाउने टिमलाई कसरी चाहिँ अकाउन्टेबल बनाउने देयर आर सो मेनी कोर्सेस होइन प्रोजेक्ट म्यानेजमेन्टको कोर्सेसहरू यिनीहरू पनि लियो
यसले यो नलियो भने त यु वन्ट अन्डरस्ट्यान्ड त्यहाँनिर युज भएको वर्डै दिँदा केपिआई भन्दा चाहिँ केपिआईको फुल फर्म थाहा हुँदैन नि when you start business होइन के हो केपिआई भनेर अनि त्यो चाहिँ कसरी सेट गर्ने यु नो नथिङ सो त्यो सबै चिजहरू नै बन्दै गयो होइन कतिले स्ट्यान्डअप मिटिङ्सहरू गर्छ अब टेक कम्पनीजहरू कतिवटा स्टार्टअपहरूले अर्ली मर्निङ 5-10-15 मिनट्स स्टार्टिङमा सबै उठेर सर र अपडेट दिने हुन्छ सो आफ्नो कल्चर बिल्ड हुँदै जान्छ अनि यो सिक्दै गइन्छ यहाँ यो कल्चर राम्रो रहेछ दिस इज सो ब्युटिफुल यो सायद ल्याउनुपर्छ भनेर त्यसरी बेतन पिसेस ल्याउनु थाल्यो जुन चल्यो जुन इभल्भ हुँदै गयो अनि बेटर हुँदै गयो अहिले चाहिँ आई थिङ्क कामै गर्नुपर्छ भन्ने नट नेसेसरी जस्तो लाग्छ होइन अहिले किनभने म अरू स्टाब्लिस कर्पोरेट अफिसेसहरूमा पनि रोल्सहरू लिएर गयो नि त होइन फुल टाइम काम गर्न गएर त कन्सल्टिङ गर्न गएँ साथी भयो गएर नजिकबाट मिटिङ्सहरू देखेँ अनि त्यस पछाडि वी आर नट सो डिफरेन्ट मैले मिस्टेक गर्दै सिक्दै गएँ र बनाएँ केही उनीहरूले आई थिङ्क उनीहरूले पनि त्यसरी गरे होला गर्न त होइन तर आज सिधै काम गरेर यस्तो रहेछ भनेर त्यही कपी पेस्ट गर्न थाल्यो काम नगर्न सक्थेँ नि मेरो लागि होइन मैले कतिवटा मिस्टेक गरेर यो सिस्टम चल्दैन रहेछ यो चल्दो रहेछ यो हुन्छ यो हुँदैन भन्दै सिक्दै गएँ एन्ड प्रोज एन्ड कन्स गर्दै चाहिँ एउटा लेभलमा पुगेँ आई थिङ्क द्याट्स हाउ आई लर्न एन्ड बिल्ड सिस्टम सो टाइम प्रोसेस चाहिँ टाइम चाहिँ लाग्छ यु कान्ट जस्ट से आजको भोलि नै म गरिदिन्छु भनेर किनभने त्यसमा पिपल इन्भल्भ हुन्छ नि त वेन पिपल आर इन्भल्भ सिस्टममा यो त्यस पछाडि चाहिँ उनीहरूको गरिरहेको तरिकै चेन्ज गर्नुपर्छ प्रोसेसै चेन्ज गर्नुपर्छ अनि इल टेक टाइम सो अनि हामी धेरैजना भन्छौँ अनि छोडिदिन्छौँ कि सो जस्तोले चाहिँ म्यानेजर्सहरू नयाँ आज एउटा सफ्टवेयर लिएर आयौँ सबैले चलाउनुपर्छ यो गर्नुपर्छ भने अब यो सबैजनाले चाहिँ बेलुका एन्ड अफ डे रिपोर्टिङ हाल्ने होइन द्याट्स स्मल थिङ द्याट यु क्यान स्टार्ट सो भन्ने भयो अब फर्स्ट डे एन्ड अफ डे रिपोर्टिङ हाल्यो एक दिन हाल्यो होला भोलिपल्टबाट पुसै गर्दैन फेरि होइन भोलिपल्ट इफ सम इज नट डुइङ इट किन जस्ट मेन्सन र आस्क वाइ यु नट डुइङ इट सो त्यो अकाउन्टेबल बनाउनु थाल्यो भने अनि बानी नै लगाइसकेपछि बानी चाहिँ लाग्छ क्या होइन एउटा टाइम पछाडि त त्यो सेटै हुन्छ नि अनि अर्को नयाँ मान्छे आइसके पछाडि त त्यो त कम्पनीको गर्नै पर्ने 100% म्यान्डेटरी चिज रहेछ भने देख्छ पहिलाकोलाई त थिएन हिजोसँग थिएन आज किन गर्ने जस्तो हुन्छ नि त होइन तर अर्को मान्छेले सबले गरिरहेको देख्छ नि नयाँ मान्छे जोइनीले होइन ओहो यो त यहाँ आएपछि त गर्नुपर्ने दिस इज द मोस्ट भन्यो टक्क लेखिहाल्छ सो त्यो पछि आइभ सिन थिङ्स इम्प्रुभिङ अनि कुनै चाहिँ जस्तै अहिले मेरो टिममा पनि नयाँ सिस्टम हामीले इन्ट्रोड्युस गऱ्यौँ भने गर्नै मान्दैनन् भन्छ होइन अनि कति एफोर्ट लगाएको छ नि त एज अ म्यानेजमेन्ट कमिटी अर आफूले लिडरको रूपमा कति एफोर्ट लगाएर चेक गरेर पुस गरेर उसलाई बुझाएर कि यो सिस्टम फलो गऱ्यो भने फाइदा तिमीलाई नै छ अल्टिमेटली किन सिस्टम्स किन राख्ने भन्दा त प्रोसेस सुधार्नलाई र आफूलाई सजिलो बनाउनु राख्ने हो नि गाह्रो बनाउनु राख्ने त होइन तर आज गाह्रो भए पनि 6 महिना पछाडि त सजिलो हुनेवाला छ भन्ने पिक्चर दिन सक्नु पऱ्यो इन्सपायर त्यसरी गर्नु सक्नु पऱ्यो अनि केही समय चाहिँ ह्यान्ड होल्डै गरेर सिस्टममा लग्नुपर्छ नभए चाहिँ फेरि एडप्टेसन एकदम लो हुन्छ मेरो लागि चाहिँ के हेल्प गर्यो भने सो आई वर्क सिस्ली बाई टिजमा म कन्टेन्ट पनि क्रिएट गर्छु होइन त्यहाँ मैले डाइनामिक्स हेरेर पनि धेरै सिक्ने रहेछ कि लाइक हाउ द लिडर अर हाउ द हेड होइन वर्क्स हाउ ही एक्ट्स टु पिपल होइन वाट आर द थ्रेसहोल्ड्स होइन त्यो गरेर नि हेल्प गर्ने रहेछ सो लाइक इभन इफ आई रेड अ बुक होइन I'd had the concept तर maybe if you go into that culture अनि त्यो सोकै गर्छ नि त सो some kind of if you are open to this environment त्यो soak up गर्छ अनि unconsciously you have that also होइन सो त्यो गऱ्यो भने चाहिँ मलाई चाहिँ सजिलो लाग्यो भनौँ न अलिअलि in terms of that concept भन्दाखेरि आई थिङ्क तिमीले भने जस्तै नै हो मैले पनि धेरै त्यसरी नै सिकेको अर्को कतै केही गर्न गयो भने युल सी डाइनामिक्स कसरी सोच्छ डिपार्टमेन्टै 5वटा रहेछ यार त हुन्छ नि कति ठाउँमा आफ्नो केही छैन त्यहाँ गयो कि यस्तो नि डिपार्टमेन्ट हुँदो रहेछ लाइक यु सी द न्यू रोल यस्तो नि हुँदो रहेछ अनि देन कम रिसर्च अबाउट इट डु इट Has that happened to you where systems might work against your goals in terms of having too much bureaucracy or like too much systems that contradict your goal? त्यस्तो भएको छ के चाहिँ गल्ती गरेको छु भन्दाखेरि कुनै सिस्टम वाउ लाग्छ अनि त्यसलाई लिएर आएर मेरो कम्पनीमा सिधै हाल्न खोज्छु होइन लाइक चाहिएको कुरा फरक छ नि त मेरो कम्पनीको निड्स होइन सो मलाई सिस्टम मनपर्छ एक्चुअली प्रब्लम सल्भ गर्न खोजिरहनु नि त होइन पहिला त कम्पनीमा यो प्रब्लम छ त्यसरी सोचेर गऱ्यो भने राम्रो हो तर धेरैचोटि मेरो पहिलाको सोच चाहिँ
अर्को कम्पनीमा राम्रो लागेर कपी गर्न मन लाग्छ नि त मेरोमा त्यो प्रब्लम छ कि छैन थाहा छैन होइन तर आई वान्ट कपी द्याट बिकज आई लाइक इट अनि त्यसरी सुरुवात गरेको सिस्टम्सहरू चाहिँ युजली काम गरेन वी ह्याड टु लेट इट गो अर डिस्कन्टिन्यू गर्नु पऱ्यो होइन अर इभल्भ भएर अर्कै चिज बन्यो त्यस्तो चाहिँ धेरै भयो ठ्याक्कै त्यो ब्युरोक्रेसी पनि भएको छ अब कस्तो हुन्छ भन्दाखेरि डिसेन्ट्रलाइज गर्दै गर्दा अनि धेरै सिस्टम्सहरूमा फलो गर्नु पर्दाखेरि कति कुराहरू डिसिजन मेकिङहरू स्लोवर पनि भइदिन्छ होला होइन हिजोसँग लिम भन्न सक्दैन हस् भन्ने चिज अब एउटाले चाहिँ लिभ अप्लाई गर्नुपर्छ देन देयर इज अ पर्सन विल चेक इट देयर इज अ पर्सन विल अप्रुभ इट त्यो छ भने स्लोवर हुन्छ नि तर त्यसले फेरि अर्को कुनै कामलाई त सजिलो बनाएको छ त्यसले पेरोल बनाउन सजिलो बनाएको छ होला अस्तिसँग डिसिजन यता चाहिँ हुन्छ नआउँदा नि हुन्छ भन्ने त सजिलो थियो तर जुन दिन स्यालेरी सिट निकाल्नु पर्ने थियो त्यो दिन त यो मान्छेको कुन दिन आएको कुन दिन छैन भनेर चेक गर्न नै फेरि त्यहाँनिर टाइम लाग्छ नि त आई थिङ्क एउटातिर कतै गाह्रो बनाउँछ अर्कोतिर सजिलो बनाउँछ सिस्टम्सहरू त्यस्तो हो नि त इट्स अ भेरी के भनौँ म चाहिँ सिस्टम्स भनेकै देयर आर मल्टिपल कम्पोनेन्ट्स प्लेइङ टुगेदर हो नि त होइन सो त्यो कारणले गर्दा त्यसरी सोच्नुपर्छ सो म चाहिँ जहिले नि अहिले सोच्दाखेरि अनि त्यो बुझाउनुपर्छ टिम मेम्बर्सहरूलाई पनि किनभने नभए त उसले यत्रो किन फलो गर्नु अस्तिसँग एकैछिन हुन्थ्यो क्विकली आइल जस्ट राइट आइल टेक अ लिभ नि भइहाल्यो नि भनेर यु आस्किङ मी टु फिल समथिङ देन राइट इमेल यो त्यो गर कति लामो भन्छ नि त एक्जिस्टिङ मान्छेले अर्को कोही नयाँ मान्छे आयो भने गर्ला त्यही चिज बिकज उसले त फर्स्ट टाइम त्यही सिकिरहेको छ तर एक्जिस्टिङ मान्छेलाई चाहिँ त्यो सिस्टम बुझाउनलाई अब भोलिदेखि यु टु डु दिस भन्यो भने गर्दैन अनि उसलाई पुस गर बुझाऊ होइन अनि तिम्रो कारणले गर्दा फाइनेन्सको 5 दिनको काम 1 दिनमा सकिरहेछ बिकज उसले 5 दिन गरेर सबको त्यो इच बाई इच भ्यालिडेट गर्नुपर्ने चिज उसको त एकछिन सकिन्छ सो आई थिङ्क कतै न कतै त यु प्लेइङ द्याट रोल भनेर बुझाउन सक्नु पऱ्यो कम्पनीलाई यसरी फाइदा भइरहेछ तिमीले यसरी गरेको कारणले गर्दा सो तिम्रो यो 1 मिनट इट्स ट्रान्सलेटिङ अर्को कसै मान्छेको 30 मिनट बचाइरहेछ सो आई थिङ्क त्यो सबै चिज हेर्नुपर्छ अनि सिस्टम हाल्दाखेरि कम्प्लेक्स भइरहेछ यसले फाइदा गरिरहेछ नि सिस्टम नहाल्ने मेक इट ओपन होइन तर सिस्टम हाल्दाखेरि अहिले मैले भने जस्तो त्यो यतापट्टि कुनै एकदमै भनौँ न हाई पेइङ रोलको मान्छेको 30 मिनट गइरहेछ तर यो सेभिङ समवान्स 15 मिनट जो चाहिँ फेरि इजिली पाउँछौ भने फेरि नट नेसेसरी त्यो त होइन युनिट इकोनोमिक्समा कस्टमै मजा आएन नि त पैसा बचाउने त्यस्तो नि सोच्नु पऱ्यो नि त यो सिस्टम हाले चाहिँ कति सेभ गरिरहेको छ कति एफिसियन्ट बनाइरहेको छ धेरै एस्पेक्टमा प्रब्लम कतिको सल्भ भइरहेको छ धेरै क्वेसन हुन्छ यो हेरिसकेपछि थाहा हुन्छ सो मेरो लागि चाहिँ कुनै सिस्टम ठ्याक्क इम्प्लिमेन्ट गरेर त्यसले अगेन्स्ट काम गरे भन्ने चाहिँ छैन अगेन्स्ट कहाँ काम गर्छ अगेन्स्ट टिम भइदिन्छ होइन इनिसियली इफ यु कान्ट मेक देम अन्डरस्ट्यान्ड हामी नगर्ने भन्ने नै झन्डै टिमै बनाएर आउँछन् होइन त्यो त धेरै भएको छ लाइक नयाँ सिस्टम टिमै बनाएर सबजना देन बस्यो देन यु ल्याभ टु टक इन्डिभिजुअली होला सबलाई बुझाउँछौ पहिला टिममा बुझाउनु ट्राई गर्छौ टिममा बुझाउँदाखेरि त ग्रुप माइन्डसेट हुन्छ नि त्यो अर्कै मब माइन्डसेट जस्तो हुन्छ बुझ्नै मान्दैनन् देन यु ल्याभ टु सेपरेट पिपल होला इन्डिभिजुअली गफ गर्ने होइन सो मेक 1 or 2% अन्डरस्ट्यान्ड इट अनि त्यसरी प्रोभागेट हुँदै जान्छ सो यो च्यालेन्ज त आई थिङ्क सिस्टम के भन्छ यसलाई सिस्टम एडाप्टेसन गर्नेवाला प्रोसेस इज लाइक एकदमै ERP सफ्टवेयर्सहरू होला अकाउन्टिङ सफ्टवेयर्स होला अरू भित्रको कुनै पनि कम्पनीको कुनै टेक नन टेक सिस्टम्स होइन यो राख्दाखेरि आउने चिज हो यो तपाईँको हो केक्स होइन जुन चाहिँ छ आई नो युआर डुइङ मोर देन द्याट एज वेल होइन एन्ड देन हाउ डिड यु keep yourself in that position where you can do other things as well because I've seen people getting consumed by one business their entire life I know so tapaile chai how do you make sure that you don't get bounded by that business as long as it's profitable and as long as people can you can also focus on other things man how do you keep yourself in that position एउटा त फर्स्टमा आफूलाई सोध्ने क्वेसन होला सबैले एन्टरप्रेन्योर्स एनी वान वाट डु यु निड वाट डु वान्ट होइन आउट अफ इट सो कसैलाई साँच्चीकै पैसै मात्र चाहिन्छ त्यही भएपछि एउटै बिजनेसमा जसरी होस् म यही एउटै बिजनेसबाट पैसा कमाउँछु भन्ने मान्छे हुन्छ कोही मान्छे कोही एन्टरप्रेन्योर्सहरू होला मलाई आई वान्ट ट्राई मल्टिपल थिङ्स होइन सो एउटा बिजनेसले मात्र पुग्दैन भन्ने मान्छेहरू हुन्छ सो यसलाई नै मैले एक्जिट गर्ने लेभलमा अथवा स्केल गरेर नेसनल लेभलमा ग्लोबल कम्पनी बनाउँछु भन्ने सपना देख्दिनँ आई टेक इट टु सम लेभल सो द्याट मैले कसरी टिम बनाउने कसरी बिजनेस गर्ने कसरी डिफ्रेन्ट भर्टिकल्स ट्राई गर्ने होइन रेभेन्यू स्ट्रिम पनि B2C B2B हरेक कुरा एक्सपेरिमेन्ट गर्ने सेल्स मार्केटिङ ब्रान्ड कसरी बनाउने एउटाबाट सिक्छु
यो सिकेको कुरा आई अप्लाई समवेयर सो आई सल्भ बिगर प्रब्लम अझै भन्ने माइन्ड सेट भएको एन्टरप्रेन्योर्स भयो भने फरक हुन्छ अनि आई फल द सेकेन्ड वानमा सो मलाई एक दुईजना मेरो सिनियर दाइहरूले भन्नुहुन्छ तिमीलाई त कसैले हुन्छ नि सन्तोष ल तिमीलाई मन्थली म पैसा दिन्छु हरेक महिना नयाँ चिज गर भन्यो भने तिमी यो आई थिङ्क यु फल इन द्याट क्याटेगोरी के तिमीलाई यस्तो मजा आउँछ नयाँ कुराहरू लर्न गर्न सिक्न ट्राई गर्न होइन एभ्री टाइम मलाई भेट्दाखेरि यु विल फाइन्ड मी डुइङ न्यू थिङ्स कि त नयाँ कामै कम्पनी नै अर विथिन द कम्पनी पनि नयाँ कुरा केही अनि यु विल फाइन्ड मी डुइङ द्याट बिकज मलाई त्यो भएन भने बोर लाग्छ सो मलाई चाहिँ एक्साइटमेन्ट धेरै चाहिन्छ कोही मान्छे हुन्छ सो म त्यो म आफूलाई बुझेर नै आई डु त्यस्तो कामहरू धेरै अनि त्यही भएर नि यु सी मी धेरै सोसल अर्गनाइजेसन्सहरूमा पनि पार्ट भएको इम्प्याक्ट ड्रिभन पनि भएको सो मलाई चाहिँ आई जस्ट डोन्ट वान्ट टु लिमिट माइसेल्फ इन एउटा कम्पनी होइन सो त्यसको लागि बनाउँदाखेरि नै मैले त्यस पछाडि त्यसरी नै बनाउनु थालेँ फर्स्टमा त्यो थिएन वेन आई स्टार्टेड अफरिङ ह्याप्पिनेस यस्तो सोच्ने थिइनँ आई वान्टेड टु डु समथिङ भन्ने मात्र थियो नि त होइन केही गर्नु थियो बिजनेस बनाउनु थियो भन्ने थियो त्यतातिर लागेँ तर एउटा टाइमपछि रियलाइजेसन भयो कि बिजनेस पनि बनाइयो अप्स एन्ड डाउन्स यति धेरै गरियो यो गरियो तर वाट डु आई वान्ट एक्चुली भन्दाखेरि त आई वान्ट सल्भ प्रब्लम आई वान्ट बिल्ड बिजनेसेस होइन आफूलाई पुग्ने पैसा कमाऊ प्रब्लम सल्भ गरौँ जब्सहरू क्रिएट गरौँ अनि एट द एन्ड अफ त मान्छेको लाइफमा इम्प्याक्ट पारौँ भन्ने हो नि त अनि देयर आर मल्टिपल वेज यु क्यान डु इट एन्टरप्रेन्योरसिप वान वे 100% हो तर अरू धेरै तरिका छ अनि त्यही भएर आई इभन टिच एट कलेज होइन म पढाउँछु पनि भन्दैन सबैतिर सोसियल मिडियामा राखिँदैन म पढाउँछु पनि बिकज आई नो पढाउने गर्दा मेरो कोही टिचरले मलाई यति इन्सपायर गर्नुभएको थियो मेरो ट्राजेक्टरी चेन्ज भएको थियो लाइफको होइन त्यो हुन्छ नि धेरैजनाको कसलाई सो त्यो कारणले आई नो त्यो इम्पोर्टेन्स त्यही भएर म बिहानै उठ्छु पढाउन जान्छु होइन सो त्यो कारण आई डु मल्टिपल थिङ्स रियलाइजिङ द्याट आई क्यान इम्प्याक्ट मोर लाइफ्स अनि मेरो लागि त्यो भ्याल्यु गर्छ सबभन्दा धेरै सो म चाहिँ बिजनेस बनाउँदा नै आजको दिनमा चाहिँ पहिला फरक थियो होइन आई वान आई सेड पहिला बिकज मलाई त्यति धेरै रिलेसन थिएन तर बिन फ्यु इयर्सदेखि मेरो स्ट्राटेजीहरू हेऱ्यो भने सबै चिज हेऱ्यो भने आई बिन डुइङ मल्टिपल थिङ्स होइन अनि मल्टिपल थिङ्स गर्नको लागि मेरो बिजनेसै त्यसरी सेट गर्छु म यो बिजनेसमा मेरो बिहानदेखि मेरो साँचो प्रफिट कम हुन्छ होला होइन कति कुराहरू बिकज यु कुड डु मल्टिपल एउटै मान्छेले फाउन्डरले 5वटा काम गर्न सक्थ्यो नि त तर म त अब आई हेभ टु हायर 4-5 पिपल बिकज आई कान्ट बी अपरेसनली देयर तर म त्यो मार्जिन्स कम हुँदै जान्छ बटम लाइन भन्छु होइन नेट मार्जिन कम हुँदै जान्छ फाउन्डरले बचाउने पैसा तर आम ओके विथ द्याट बिकज मलाई धेरै पैसा कमाउनु छैन यहाँबाट एउटा लेभल कमाए पुग्छ बिकज सो द्याट आई क्यान डु मल्टिपल थिङ्स मेरो आफ्नो अरू क्रिएट गर्न पाओस् ग्रोथ चाहिँ चाहियो फेरि मलाई त्यही बिजनेस मात्र गरेर बस्यो भने म एउटा लेभल पछाडि फोकस गर्न सक्दिनँ होइन बरु म धेरै ठाउँमा गएन आई क्यान कनेक्ट डट्स अनि छोडेर भनौँ कम्पनी छोडेर म फेल होस् भन्दा हिँड्नु त होइन अनि आम स्टिल देयर स्ट्राटेजिक लेभलमा छु टाइम पनि दिन्छु तर आई मेक स्योर 3-4जना जो मान्छेलाई मैले ट्रस्ट गरेर हायर गरेर ट्रेन गरेर त्यहाँ पुऱ्याएको छु उनीहरूले मेरो लागि डेलिभर गरेर राखोस् भन्ने हो नि त सो आई थिङ्क त्यो सिस्टम्स इन प्लेस बनाउने चाहिँ सिकेँ अनि त्यसरी गरिरहेको छु अहिले चाहिँ द्याट्स वाइ आई डु मल्टिपल थिङ्स अनि डिपेन्ड्स पर्सनमा अहिले भने जस्तो इफ यु वान अर्न धेरै एउटै बिजनेसबाट सायद द्याट्स ओके एज वेल होइन चाहिँदैन नि त किन धेरै चिज गर्नु होइन कोही मान्छेले एउटै बिजनेस साँच्चीकै स्केलेबल बिजनेस आइडिया छ अनि यही बिजनेस स्केल हुन्छ भनौँ न नेसनल लेभलमा ग्लोबल स्केलमा बाहिर पनि एक्सपोर्ट गर्न सक्छु अनि अल दिस भन्यो भने कसैले त्यही गर्ला तर कोही चाहिँ आई डोन्ट वान्ट टु स्केल आई जस्ट वान्ट टु किप इट एउटा भनौँ न एसएमई अर एमएसएमई जस्तो एउटा मिडियम साइज बिजनेस बनाएर राख्न चाहन्छु यसले मलाई महिनामा 4-5 लाख रुपियाँ दियोस् होइन 50-60-100जनालाई जब इम्प्लोय क्रिएट गरोस् अनि द्याट्स अ गुड साइज अफ बिजनेस जुन मैले पर्सनल्ली दिनको आधी घन्टा 1 घन्टा दिए पुग्यो अथवा हप्ताको फ्यु आवर्स दिए पुग्यो भने अब कुन चुज गर्ने त यु हेभ अप्सन नि होइन सो डिपेन्ड्स मलाई चाहिँ आई स्टार्टेड क्रिएटिङ द लास्ट वान I want to ask is in terms of how do you exit the delusions भन्ने what I mean by that is we'll take an example of Elon Musk होइन if let's suppose he did not get funding by the US government Tesla wouldn't be possible होइन there's some kind of एउटा delusionमा he was running होइन अनि त्यसपछि उसको ब्रेक इभन पनि भइरहेको थिएन he was almost out of losing money but he was pushing एउटा साइडमा के हुन सक्छ भने I have seen people who have done that to a breaking point where they have lost everything होइन
and then अर्को कुरा where smart people have exited out at the right time होइन. So as a person who is driven, let's suppose, who has the business but isn't growing as it's supposed to be होइन, isn't having the revenue as it's supposed to be, do we still be delusional? What are the key points that they can हुन्छ नि see that ए ल अब चाहिँ एक्जिट आउट गरौँ है, किनकि कहिले काहीँ कस्तो हुन्छ नि प्यासन एउटा छ, सो त्यो प्यासनले डिलुजनलको एउटा सिट राखिदिन्छ कि वेयर लाइक अब एक्जिट आउट गर्ने त छैन, आई एम टु सिङ्क्ड इन वेयर आई क्यानट एक्जिट भन्ने कुरा. यसमा एक्सपिरियन्स नै, जस्तै फर इक्जाम्पल कुनै पनि बिजनेस गऱ्यो भने केही समय गऱ्यो भने पहिला चाहिँ आइडेन्टिटी नै भन्छ नि त होइन, त्यो ब्रान्डसँगै आइडेन्टिटी भन्छ, यही हो मेरो त, यो गयो यो भएन भने त आई प्रब्लम मलाई नै मान्छेले चिन्दैन, फेलियर भन्छ होइन. त्यो फाउन्डरहरूलाई डर लाग्ने, एन्टरप्रेन्योर्सहरूलाई डर लाग्ने चिज पनि थियो होइन. त्यो थ्रु पनि कट्नलाई भनौँ अहिले त कटेर आएँ, तर त्यो फेज पनि थियो इन लाइफ कि ओके मैले जसरी पनि यो कम्पनी चलाउनै पर्छ, नचलाए पनि त्यो एभ्रिथिङ इज डजन्ट मेक सेन्स. आई भने जस्तो फर इक्जाम्पल रेभेन्यू डजन्ट मेक सेन्स, लस्ट बियरिङ छ कम्पनी होइन, ग्रोथ पनि भइरहेको छैन, मन्थली झन् घटिरहेछ कस्टमर्स, नथिङ इज वर्किङ आउट, बट स्टिल यु अलरेडी promoted it or said so much in the market or सबैतिर सबले सुनिसके कि यो मान्छे लिड गरिरहेको छ यो कम्पनी भनेर. अब यु डोन्ट वान्ट टु से इट्स नट वर्किङ सो मैले छोडिदिएँ भन्न मन लाग्दैन होइन. यु वान पुस समथिङ अनि पुस गरिरहेको हुन्छ होइन कुनै न कुनै तरिकाबाट. तर अब यसमा चाहिँ देयर आर सो मेनी भिडियोज पनि यु क्यान जस्ट वाच इट युट्युबमै होला, वेन टु पिभट भनेर, पिभट कहिले गर्ने भन्ने पनि भन्छ नि होइन, क्विट कहिले गर्ने अरू पिभट कहिले गर्ने भन्ने क्वेसन नै हो. अब ठ्याक्कै त्यस्तो फर्मुला त केही छैन. सो लेट्स चाहिँ अघि भने जस्तो फन्डामेन्टल्स अफ बिजनेस त्यो हामीले मेजर गरिरहेको मेट्रिक्सहरू छ नि, अहिले मैले भने फ्यु होला, युनिट इकोनोमिक्समा कतिको गरिरहेछ, आज गरिरहेछ अनि आफूले बनाएको प्लानमा भनौँ आज चाहिँ लसमै छ, तर यु नो द्याट आफ्टर फ्यु इयर्स यो हुनेवाला छ भन्ने त देखाएको छ नि त कहीँ होइन, प्रफिटेबल हुन्छ भनेर त गरेर आज लस बियरिङ कम्पनी छ, तर 5 वर्ष पछाडि त योर प्रोजेक्सन सेज कि प्रफिटेबल हुनेवाला छ, यहाँनिर पैसा कमाउनेवाला छ, केही त छ तिमीसँग एक्जिट स्ट्राटेजी, नभए त फेरि म 10 वर्ष लस बियरिङ कम्पनी गर्छु भनेर त कसैले गर्दैन. सो केही होप देखिरहेछ नि त्यो होइन, त्यसले गर्दा कतिको पुस फ्याक्टर आफूलाई त्यो यो पनि गरौँ त्यो पनि गरौँ, हरेक बाटो थिङ्स आर नट वर्किङ आउट, बट अहिले भने जस्तो इलन मस्क जस्तो डिफ्रेन्ट चिजबाट कसरी आइल मेक इट वर्क आउट भन्ने त उसले एक्सर्साइज गर्यो नि होइन. सो त्यस्तै एक्सर्साइज चाहिँ कतिको गरिन्छ भन्ने म्याटर. अनि एउटा फेज आउँछ रहेछ होइन, धेरैजनाले अब चाहिँ यु काइन्ड अफ क्वेसन मार्क आफैमा क्वेसन मार्क गर्न थालिन्छ कि त्यो फेज आयो होइन. म आफैलाई पनि म सबले थिङ्स आर नट वर्किङ आउट, नम्बर्सले पनि भनिरहेको छ, मान्छेले पनि भनिरहेको छन् होइन, तर म रेडी थिइनँ आफैलाई त्यो डेलुजनल भन्ने थियो नि. त्यो सँगसँगै अर्को चाहिँ म कस्तो पनि भन्छु भन्दा त्यो फर्स्ट कम्पनी बच्चा जस्तो हुन्छ द्याट यु गिभन बर्थ, अनि त्यो छुटिन मन लाग्दैन होइन, त्यो एसोसिएसन त्यो चिज सबै मेरो यही नै हो जस्तो लाग्छ, अनि त्यो छोड्नै मन लाग्दैन नि. त्यस्तो फेज पनि हुन्छ, इमोसनली पनि अति नै कनेक्टेड इन्भेस्टेड हुन्छ. सो त्यो कारणले गर्दाखेरि मलाई चाहिँ डिफिकल्ट भयो. तर एउटा टाइम पछाडि चाहिँ सबले भनि त रहेको थिएँ त्यसले पनि हुन्छ होला, त्यो प्ले रोल गर्छ होला होइन, रोल प्ले गर्छ होला. तर एउटा टाइमपछि मलाई के भयो भन्दाखेरि चाहिँ म आफैले पनि सायद अब चल्दैन कि होइन, मैले बाटै पत्ता लगाउँदिनँ यसलाई ठिक पार्नलाई जस्तो फिल हुन थाले पछाडि चाहिँ आई थिङ्क द्याट्स वेन यु निड टु क्विट होइन. कतिचोटि चाहिँ अप्ठ्यारो के लाग्छ कि 5 वर्ष त गइसक्यो, अब 1 वर्ष गर्दाखेरि त थिङ्स चेन्ज हुन्छ होला जस्तो लाग्छ नि कति होइन. वान मोर पुस भन्ने हुन्छ. जबसम्म त्यो छ डु इट होइन, इफ यु फिल यु वान डु इट होइन, किन भन्दाखेरि कतिलाई रिग्रेट नहोस् कि मैले छिट्टै छोडेछु होइन, छिट्टै छोडेछु भनेर. तर आफैमा क्वेसन मार्क जब आउनु थाल्छ नि, आफूले जे भिजन देखिरहेछ, आफूले होप जे देखिरहेछ त्यसैमा क्वेसन मार्क आइरहेछ कि यो त चल्दैन, यो त हुँदैन भन्ने लाग्न थाल्यो भने चाहिँ आई थिङ्क टाइम आयो जस्तो लाग्छ मलाई चाहिँ. Let's look a bit in terms of the international geopolitics, in terms of what's happening on the international scale. That Trumpले tariffs introduced garyo and त्यसपछि it's kind of made the whole stock market go down. My biggest question is what are the के भन्छ त्यसले नेपाललाई कसरी इफेक्ट गर्छ number one. अनि because this is like a downhillमा पनि most probably यहाँ धेरै जस्तो कुराहरूमा you'll get opportunities. So what kind of opportunities do we have because of this tariff? होइन. अनि त्यसपछि अर्को कुरा, what can we do as individual who want to do business
एन्ड कहाँ चाहिँ हामीले वी हेभ टु बी बिट केयरफुल. इन्ट्रेस्टिङ डेभलपमेन्ट भइरहेछ होइन. तिमीले भने जस्तै जियो पोलिटिक्समा ट्रम्पले अब अनप्रेडिक्टेबल पनि छ. आई थिङ्क युएसको गभर्मेन्ट अथवा युएसको इकोनोमिक गभर्मेन्ट यो स्केलमा अनप्रेडिक्टेबल हुन्छ. हिजो यो थियो भोलि के हुन्छ नै थाहा छैन जस्तो स्टेजमा पुग्यो नि त होइन. हामीले सोचेकै थिएनौँ. आई थिङ्क त्यो भइरहेछ अनि हरेक दिन केही न केही नयाँ भइरहेछ. अनि यो ट्यारिफले अब अहिले त ट्रेड वारै भइरहेछ, उसले नि बढाइरहेछ, रेसिप्रोकल गरेर अर्को देशले बढाइदिइरहेछ होइन. सो वाइस वर्षा भइरहेछ. सबजनाले सिङ्गापुरको प्राइम मिनिस्टरको स्पिच सुन्दा थिए होइन. इट्स नट फेयर, द्याट्स नट वाट अ फ्रेन्ड डज टु अ फ्रेन्ड भनेर आइरहेको थियो. सो त्यस्तो धेरै आइरहेछ. अब यसमा नेपाललाई चाहिँ के हुन्छ भन्ने पार्टमा नेपालको एउटा गुड पार्ट चाहिँ आजसम्म त्यो एक्जिक्युटिभ अर्डरले नेपाललाई 2015 पछाडि चाहिँ 15मा जब अर्थक्वेक आयो होइन, अर्थक्वेक आए पछाडि चाहिँ युएस गभर्मेन्टले 77वटा डिफ्रेन्ट प्रोडक्टमा चाहिँ ट्यारिफ लिँदैन क्या होइन. सो 0 ट्यारिफमा जान्छ होइन. सो त्यो दिएको छ नेपाल ट्रेड प्रिफरेन्स प्रोग्राम भन्ने चाहिँ एनटिपिपी भन्ने. सो त्यसमा विच इज एन्डिङ 2025 को डिसेम्बरमा होइन. सो वी स्टिल हेभ 8 months होइन, 8 months बाँकी नै छ. सो यसमा डक च्यु पर्छ, कतिवटा प्रोडक्टहरू पर्छ होइन. सो यो चाहिँ ट्यारिफ बिना जान्छ. थिङ्क अबाउट इट. त्यही भएर पनि देयर आर बिग बिजनेसेस डुइङ इट. अनि हामी जहिले पनि युएससँगको ट्रेडको हेऱ्यो भने चाहिँ हामी सर्प्लसतिरै छौँ होइन. किनभने हामी युएसबाट कम इम्पोर्ट गरेर धेरै दिइरहेछौँ होइन, पठाइरहेछौँ. सो डक च्यु जान्छ, पस्मिना जान्छ, धेरै यस्तो प्रोडक्टहरू गइरहेछ युएस. सो हामीले देख्दाखेरि चाहिँ कता कता एक हिसाबबाट यही 8 महिना पनि हाम्रो लागि भनौँ न अरू कन्ट्रीभन्दा राम्रो छ होइन. अब फेरि मैले स्टार्टिङमै किन अनप्रेडिक्टेबल छ त भनिसकेँ. भोलि आज यो भनिरहेको छु, भोलि नै यो पनि अब हुँदैन भन्दिनँ हुनसक्छ होइन, सक्छ. तर द्याट्स वान. सेकेन्ड अप्रोच चाहिँ अहिले जस्तै इकोनोमिस्टहरूले धेरैजनाले त्यो यसलाई कसरी पनि हेरिरहेछ भन्दाखेरि चाहिँ जस्तै इन्डिया, चाइना, बङ्गलादेश सबैको लागि बढाइदिइरहेछ नि त. हाम्रो लागि नि 10% भयो भने त हामी त हाम्रोबाट जान्छ नि त. मेबी बङ्गलादेशबाट जुन एक्सपोर्ट गरिरहेको थियो त्यो कम्पनी त नेपालमा पो आउँछ अब होइन. बिकज नेपालबाट युएस एक्सपोर्ट गर्नु. सो यस्तो यस्तो कुराहरू भइरहेछ होइन. तर इट्स म्याक्रो लेभलमा भइरहेको कुराहरू. सो आजको भोलि नै पोलिसी चेन्ज हुनसक्छ. त्यो फेरि नेपाललाई 10% नराखिकन माथि लगिदिनु सक्छ. सो इट्स अ ट्यारिफमा जहिले पनि हामीले आजको भोलि अपर्च्युनिटी देख्छौँ. तर यु डोन्ट नो द स्टेबिलिटी नि त. हामीलाई कन्फर्म त गर्दा छैन कि 10% तँलाई 5 वर्षको लागि गरिदिन्छु भने होइन नि त होइन. सो आज 10% छ भन्ने तरिकाले एउटा कम्पनी सेट गर्यो, युएसए एक्सपोर्ट गर्छु भन्यो, तर भोलि फेरि हामीलाई पनि 25%, 30%, 40% लाग्दै त्यो गयो नि त फेरि होइन. सो डिफिकल्ट हुन्छ भन्नु खोज्दा. यु हेभ टु कम्पिट विथ अगेन द सेम पहिलाकै प्लेयर्सहरू. So how do you think Trump was so छिटो, how was he able to implement the tariff जुन चाहिँ छ नि so quickly भनौँ in your interpretation? अब एक्ज्याक्टली मलाई पनि थाहा छैन. तर तिमीले भने जस्तो माई इन्टरप्रिटेसन मलाई के फिल हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि अब उसको होल क्याम्पेन एभ्रिथिङ अराउन्ड अन्तिममा अमेरिकन्सहरूलाई नै कसरी बेनिफिट दिने भन्ने नै हो होइन. सो अहिले सिङ्गापुरको पार्ट हेऱ्यो भने चाहिँ सिङ्गापुरको प्राइम मिनिस्टरको स्पिच सुनेको थिएँ मैले हिजो कि अस्ति. अनि त्यसमा भन्दा थियो कि प्रोडक्टको जुन गुड्सको साइडबाट हेर्दाखेरि चाहिँ युएस ट्रेड डेफिसिटमा हो, तर सर्भिस इन्डस्ट्री, अरू एजुकेसन इन्डस्ट्री, अरू धेरै इन्डस्ट्रीबाट पनि अकाउन्टै गरेको छैन. त्यो अकाउन्ट गऱ्यो भने त युएस त जहिले ट्रेड सर्प्लसमा हो होइन. सो यु कान से युएस ट्रेड डेफिसिटमा गयो सो हामी चाहिँ ट्यारिफ बढाइदिन्छौँ, यसले गर्दाखेरि हामीले जुन लिएको इकोनोमीलाई सुधार्छ होइन. सो त्यो अप्रोचमा गइरहेको. अनि प्लस अब सबले नै एक हिसाबबाट ट्रम्पको लास्ट भनौँ प्रेसिडेन्सियल टर्म हो. सो त्यो कारणले गर्दाखेरि यो पालि धेरै नै सरप्राइजेसहरू आउनेवाला छ भन्ने नै डिस्कस नै थियो नि. त्यो सबलाई थाहा नै थियो. तर अनि आई थिङ्क अमेरिकन्सहरूलाई त्यही चाहिने रहेको थियो. दे वान्टेड टु प्रायोरिटाइज देयर कन्ट्री धेरैजना. सो त्यही भएर जित्यो होइन. र उसले अब जे प्रमिस गरेको थियो त्यो लेभल गर्ला र भन्ने क्वेसन मार्क थियो, कति गरेर देखाइदिइरहेको छ. अब आइ एम नट सेङ आई एम लाइक हुन्छ नि सपोर्टर अफ द्याट, तर उसले भनेको कुरा गरिदिइरहेछ. अनि त्यस पछाडि यस्तो चिज गरिदिइरहेको छ कि जसले ग्लोबल इकोनोमीलाई गाह्रो बनाइदिइरहेछ होइन, कन्ट्रिजहरूलाई डिफिकल्ट बनाइदिइरहेछ, जब्सहरू गइरहेछ. अनि विच इज अलवेज नट राइट थिङ. अनि अब यो बिजनेस
भनौँ न एउटा पोलिसी लेभलमा काम गर्दाखेरि पनि एउटा लेन्स मात्रै हेर्नु हुँदैन नि त कहिले पनि सो त्यो लेन्स चाहिँ आई थिङ्क अलिकति कम लेन्स लगाइरहेछ भने एउटा लेन्सले मात्रै हेरिरहेछ कि अमेरिकनलाई फाइदा हुन्छ कि हुँदैन मात्रै हेरिरहेछ रादर त्यो बाहेक डिफ्रेन्ट लेन्सबाट हेर्न थाल्यो भने चाहिँ फेरि चेन्ज हुनसक्छ उसले गर्ने डिसिजन्सहरू एन्ड आई थिङ्क यसमा चाहिँ दुईवटा सेट अफ आर्गुमेन्ट्सहरू छ होइन एउटा सेट अफ आर्गुमेन्टमा चाहिँ के छ भन्दाखेरि वेयर ट्रम्पले जानी डलरको भाव घटाउन खोजिरहेछ बिकज त्यो डलरको के भन्छ भाव घटायो भने चाहिँ दे विल क्रिएट मोर जब अपर्च्युनिटिज बिकज एभ्रिबडी जो बिजनेसेसहरू छ दे आर अलरेडी इस्टाब्लिसिङ फ्याक्ट्रिज चाइना अरू देशमा बिकज एभ्रिबडी नोस के भन्छ त्यही कुरा अमेरिकामा गऱ्यो भने कस्ट हाई हुन्छ अनि जुन चाहिँ मान्छेहरूलाई लेट्स सपोज पैसा दिइरहेछ द्याट्स वेजेसहरू हाई छ होइन सो द ओन्ली चाइनाकोमा त एकदम कम्पेरिटिभ गऱ्यो भने लाइक 56% हो कि कति पर्सेन्टले चाइना इज अहेड इन टर्म्स अफ हाउ दे गिभ अपर्च्युनिटिज अनि डलरको भाव घटाउने भनेकै दे आर हुन्छ नि इन्करेजिङ दोज बिजनेसेस टु एक्चुली सेट अप मोर फ्याक्ट्रिज सो द्याट लास्टमा गएर के भन्छ उनीहरूलाई नै लेट्स सपोज राम्रो होस् भन्ने एउटा आर्ग्युमेन्ट छ अनि अहिलेको ट्यारिफ्सहरू मान्छेहरूले गर्यो भने चाइनालाई गर्यो भन्छ तर एक्चुअलमा लास्टमा घाटा हुने अहिले युएस नै हो बिकज लेट्स सपोज सबैजना डे टु डे लाइफमा हामीले आइफोन युज गर्छौँ इट्स सेट टु ह्याभ अ न्यू प्राइस अफ $2,000 बिकज अफ द पार्ट्स बिङ हुन्छ नि सो हाई अनि अर्को सेट अफ आर्ग्युमेन्ट चाहिँ के छ भन्दाखेरि अपोजिङ एन्डमा के छ भन्दाखेरि न दिस विल ट्रिगर अ ग्लोबल रिसेसन भन्ने छ होइन बिकज एउटा फर्मुला राखिदिएको थियो कि ट्रम्पले त्यो ट्यारिफको उ गर्ने भने आइ एम नट गुड एट म्याथ्स होइन सो बट द्याट फर्मुलाले चाहिँ सम हाउ इट के भन्छ यही गरेको रिजन चाहिँ यो फर्मुला है जस्तो कुरा गरेर राखिदिएको थियो अनि अपोजिङ एन्ड अर्कोमा चाहिँ के छ भने ल यसले चाहिँ रिसेसन ट्रिगर गर्छ होइन अनि देयर इज नो टर्निङ ब्याक बिकज ट्रम्पको जुन चाहिँ फर्मुला चाहिँ इट्स नट के भन्छ फिजिबल इन मोस्ट अफ वेज भनेर भनेछ सो टु सेट अफ कोइन्स अनि एज इट सेज वेस्ट द रिसेसन विल कम लाइक बी फर्स्टमा वेस्टमा त्यो हावा बिस्तारै इस्टमा आउँछ सो इज द्याट फर्स्ट क्वेसन इज द्याट हुन्छ नि ट्रिगरिङ अ रिसेसन ग्लोबल रिसेसन or is it just a new way for Trump to actually do the best for के भन्छ the United States अनि अर्को क्वेसन के छ भने हाम्रो नेपाली स्टुडेन्ट्सहरू जुन चाहिँ अमेरिकन ड्रिम चेस गर्न गइरहेछ त्यहाँ चाहिँ के हाउ डज द्याट इफेक्ट देम एज वेल भन्ने रिसेसनको आई थिङ्क अब भनौँ न इकोनोमिस्टहरूले कतिले आउँछ भनिरहेछन् कतिजनाले चाहिँ प्रब्ली अडाप्ट पनि होला भन्ने छ अब त्यो बोथ तिमीले भने जस्तो आर्गुमेन्ट्सहरू आइरहेछ होइन अब रिसेसन जुन लेभलमा अहिले चाहिँ जुन भनौँ न ट्रेड स्टक मार्केट हेऱ्यो भने जुन लेभलमा ऊ घटिरहेछ होइन त्यसपछि ट्रेडको वार नै सुरुवात भइसक्यो अब के हुन्छ नेक्स्ट भनेर आई थिङ्क मसँग ठ्याक्कै एन्सर छैन होइन त्यो लेभलमा एनालाइज गरेर छैन मैले पनि तर त्यो आइहाल्यो भने डेफिनेटली ग्लोबलमा आउनु भनेको नेपालमा पनि आइपुगि नै हाल्छ तिमीहरू जस्तो उताबाट आइसके पछाडि यहाँ नि केही न केही हिट गर्छ अनि एज एन अन्टरप्रेन्योर तिमीले अहिले स्टार्टिङमा सोधेको थियौ नि दर लाइक अलवेज यस्तो डिफिकल्ट टाइममा रिसेसन्सहरूमा नयाँ बिजनेसेसहरू बन्छ भन्न अनि त्यो अपर्च्युनिटी पनि देख्न थाल्छ होला हामीले पनि होइन हाउ क्यान यु मेक मोस्ट आउट अफ इट तर यसले अब लार्जर स्केलमा म्याक्रो लेभलमा त डिफिकल्टै बनाउँछ नि होइन धेरैजनाले जब लुज गर्छन् धेरैजनाले प्रब्ली खाना पाउँदैनन् होला त्यो लेभल नै पुऱ्याउँछ होइन डिफिकल्टै हुन्छ तर यतापट्टि तिम्रो अन्टरप्रेन्योर्सहरूले फेरि ओके दिस इज धेरै भनौँ एयरबिएनबी जस्तो कम्पनीजहरू रिसेसनको टाइममा चाहिँ घरमा अब स्पेस सबको एक्स्ट्रा छ दिउँ भन्ने सुरुवात भयो जस्तै पिपल विल डेफिनेटली कम अप विथ न्यू आइडियाज त्यो इकोनोमीलाई सुट हुने गरेर अनि आई थिङ्क त्यहाँ नयाँ इनोभेसन्सहरू चाहिँ आउनेवाला छ होइन अब त्यसमा यतापट्टि एआईमा यति कुरा आइरहेछ अब देयर आर सो मेनी डिस्ट्रप्सन्स ह्यापनिङ एट द सेम टाइम होइन अब तिमीले अर्को सेकेन्ड क्वेसन अथवा त्यो फाइनल क्वेसन अबाउट अमेरिकन चेज गर्न गएको स्टुडेन्ट्स नेपालीहरूको के हुन्छ भन्दा आई थिङ्क त्यो एक हिसाबबाट फियर फ्याक्टर त हायर भइसक्यो होइन एट द म पनि एभ्री डे जस्तै कोही न कोहीसँग इन्टरेक्ट गर्ने हुन्छु युएसमा बस्ने बाहिर बस्नेहरू नेपालीहरूसँग होइन अनि त्यो भन्छन् सबैजनाले
अब के हुन्छ नेक्स्ट थाहै छैन प्रब्ली नेपालमा फर्किनुपर्छ कि क्या हो त भन्ने मान्छेहरू पनि त्यो आउन थालेका छन् अनि जति नै आफू पेपर वाइज स्ट्रङ होस् लिगल होस् तर पनि डर हुन्छ नि होइन यत्रो लेभलमा त डिसिजन गरिदिइरहेछ भने एकजना मान्छेलाई ब्याक पठाइदिनुलाई के नै छ र होइन अनि त्यो आई थिङ्क जुन लेभलको सिस्टमेटिक देशमा पनि डर भयो क्या अब चाहिँ पहिला चाहिँ वेन अमेरिकन ड्रिम भनेकै त्यहाँनिर म जस्तो मान्छे गएर पनि राम्रो काम गरेँ खतरा गरेँ भने आई क्यान बी बिलियनियर्स म त्यो बन्न सक्छु भन्ने हो नि त होइन तर अब त्यहाँ त यस्तो अनप्रेडिक्टेबल भइरहेछ कि गर्दैछ राम्रो गरिरहेको थियो भोलि ल त जा भनिदिन सक्ला अर सानो कुरा केही हुन सक्ला सो पिपल ह्याभ द्याट फियर फ्याक्टर हायर भइरहेछ त्यहाँनिर बस्ने नेपालीहरूलाई अनि त्यो म आई क्यान फिल आई क्यान सेन्स द्याट होइन मैले कुरा गरेको मान्छेहरूले चाहिँ मलाई दिएको फिडब्याक अनुसार चाहिँ अब त्यो एउटा फियर फ्याक्टर चाहिँ भइरहेछ अनि त्यो बिस्तारै अब जो जान लागिरहेछ नि रेडी पनि छन् त्यति नै मान्छे फेरि होइन जानलाई भिजा अब अहिले +2 दिए होला कतिजना भिजा खुरेर होला त्यस्तो मान्छन् अब त्यो बिस्तारै त्यो जुन मैले सुनिरहेको छु उनीहरूले सुन्न थाल्छ त्यस पछाडि केही पर्सेन्टमा चाहिँ होल्ड होला नि कि देशमा भन्ने हो होइन पुस फ्याक्टर र पुल फ्याक्टर दुइटै छ नि त होइन पुल फ्याक्टर एउटा छ पुस फ्याक्टर त यहाँका फ्रस्ट्रेटेड छन् होला यहाँ नेपालमा केही नै हुँदैन पोलिटिकल अनस्टेबिलिटी एउटै फेसेस फ्रम इयर्स एन्ड इयर्स डिकेट्स भइसक्यो सो त्यसले गर्दा नि गइरहेछन् होइन अर्को त पुल फ्याक्टर पनि छ किन उनीहरूले बेटर अपर्च्युनिटी दिइरहेछ उनीहरूलाई यहाँको ह्युमन रिसोर्स चाहिरहेछ होइन कतिवटा देशलाई यो एज ग्रुपको ह्युमन रिसोर्स जो स्किल्ड छ त्यो भयो भने बेटर भनेर उनीहरूले लगिरहेछ अब हामीले त्यो पुस फ्याक्टर चाहिँ रोकिन्छ कि भन्ने हो होइन उनीहरूले रोकिदियो भने अब तर अलिकति डिफिकल्टै छ मलाई चाहिँ कतिचोटि कन्सर्निङ नै लाग्छ इन टर्म्स अफ पिपल यङ पिपल लिभिङ कन्ट्री कन्सर्निङ नै लाग्छ एकदमै बट आई इन टर्म्स अफ जो मान्छेहरूलाई बाहिर जानु मन लाग्छ आई डोन्ट इभन ब्लेम देम बिकज अहिलेको हेऱ्यो भने एयर पल्युसन होइन नम्बर 1 फ्याक्टर होइन विच इज अहिले मात्रै खासमा 300 पुग्यो तर for the people who have not seen it, I've been following the air quality for the last 2-3 years होइन it's been bad ever since होइन कोभिडको बेलामा पनि it was bad अनि त्यसपछि मेबी लकडाउन बेलामा अलिकति राम्रो भयो होला त्यसपछि नै the basic right to actually breathe air नै छैन होइन then there is political instability होइन political instability भनेपछि the market is very much इन्भेस्टर्स डोन्ट लाइक त्यस्तो खालको भोलाटाइल मार्केट होइन अनि अर्को कुरा भनेको वेयर बेसिक अस्ति इन्टरनेटै सम आवर्सको लागि इट वाज डाउन होइन आई कुड इमेजिन हाम्रो लागि त ल 3-4 घन्टा जसरी पनि कटौँला बट पिपल हु हेभ मिलियन्स एन्ड मिलियन डलर्स इन्भेस्टेड इन सर्भर्स टेक कम्पनीज हु आर वर्किङ रिमोट होइन तिनीहरूको लागि त इट्स अ हेल ह्याजर्ड होइन सो त्यो लेभल अफ जो मान्छेहरूलाई हुन्छ नि फ्रस्ट्रेसनहरू हुन्छ नि I'm pretty sure that उनीहरूको level of frustration is उनीहरूलाई make sense गर्छ के lot of people को लागि अनि जो I think a lot of people ले भन्न नि सक्दैन नजाऊ भन्न नि सक्ने एउटा अवस्था छैन होइन इभन लाइक अमेरिका नगए पनि I'm probably sure युरोप उनीहरूले they will see that into account होइन तर तपाईँको हिसाबमा चाहिँ what can some certain level of किनकि मेरो लागि चाहिँ let's suppose I come from a state where I can leverage a lot of people here and in terms of doing something which is मलाई चाहिँ अलिकति त्यहाँ भए पनि अलिकति I have a leverage जस्तो लाग्छ because if you want to do something you'll probably start off with something that you have leverage over होइन so त्यो हिसाबमा चाहिँ यहाँ चाहिँ के छ that you see that हुन्छ नि young people who want to do something here उनीहरूको लागि चाहिँ के छ जस्तो लाग्छ which you can give them hope यस्तो चाहिँ छ यु क्यान युज दिस भन्ने हिसाब एउटा त अब डेफिनेटली यङ मान्छेहरू बाहिर गइरहेछन् तिमीले भने जस्तो त्यसमा आई टोटली अग्री कसैको पनि गल्ती भनौँ न कसैको गल्ती छैन भन्दा उनीहरूको गल्ती छैन होइन उनीहरूले त बेटर अपर्च्युनिटीको लागि जाने हो नि त होइन अनि बेटर अपर्च्युनिटी हामीले देखाउन सकिरहेको छैनौँ भने चाहिँ हामी यहीँ बसेर काम गरिरहेको एन्टरप्रेन्योर होला यहीँ बसेर पोलिटिक्स गरेर त्यत्रो देश लिड गरिरहेका मान्छेहरू होलान् होइन यहीले त दिन नसकिरह नि त होप होइन र अपर्च्युनिटी देखाउन नसकिरह हो अब अर्को चाहिँ इन्डिभिजुअलमा पनि जान्छ अब कसरी स्कुलिङ एजुकेसनले के सिकायो होइन त्यो सानै बेलादेखि कसैलाई एन्टरप्रेन्योरल स्किल सिकाइरहेछ सानो गर्न सिकाइरहेछ भने दिल काइन्ड अफ सी अपर्च्युनिटिज के अनि त्यहाँ पनि गल्ती छ फेरि हाई स्कुलसँग जान्छन् केही पनि स्किल सिकाएको हुँदैन होइन कन्सल्टेन्सीमा गएर मेरो लागि एसओपी लेखिदिनुहोस् भन्ने हुन्छन् होइन अनि यु सिन द्याट नि हन्ड्रेड्स अर थाउजन्ड्स अफ स्टुडेन्ट्स डु द्याट होइन
अनि सो त्यस्तो मान्छे निकालिरहेछौँ नि त हामीले होइन प्रडक्ट निकालिरहेछौँ फ्रम स्कुल्स पनि सो त्यहाँ पनि गल्ती छ एजुकेसन सिस्टममा पनि सो देयर आर सो मेनी लुप होल्स जसले गर्दाखेरि चाहिँ त्यो स्टेज पुगेका छौँ हामीले आज पाइरहेको रिजल्ट त जुन 10 वर्ष 20 वर्ष जे गऱ्यौँ होइन लास्ट 20-30 इयर्समा जे गऱ्यौँ त्यसले दिइरहेको रिजल्ट हो नि त 20-30 वर्षदेखि हामीले एजुकेसन सिस्टमै सुधारेन होला होइन पोलिटिसाइज गऱ्यौँ करिकुलम अपडेट गरेनौँ टिचिङको तरिका बदलेनौँ होइन सो देयर आर सो मेनी वेज जसले गर्दा आजको रिजल्ट आयो अब चाहिँ चेन्ज गर्न नेसेसिटी छ फ्रम एजुकेसन सिस्टम मलाई एजुकेसन सिस्टम ठुलो प्रब्लम लाग्छ होइन त्यही भएर आइएम अल्सो प्यासन अब एजुकेसन केही न केही गरेर हुन्छु सो त्यसमा त्यो साइड एउटा चाहिँ इम्प्रुभ गर्नुपर्ने देख्छु म अब अर्को तिमीले भने जस्तो यहीँ बस्ने भयो होइन कोही मान्छेलाई चाहिँ होप देखाउनु छ भने के सेक्टर छ भनेर भन्दा पनि सिम्पलमा अब आजको दिनमा त एनर्जी भन्छ हाइड्रो पावर होइन एभ्री भनौँ न बिगर म्याक्रोमा सोच्दै गर्दा कि सरकारले के भन्छ त हर पोलिसी मेकर्सले के भनिरहेको छ भन्दाखेरि हाइड्रो पावर भन्छ टुरिज्म भन्छन् होइन यही 2-3टा चिज त भन्छौँ हामी अनि यो चिजहरू गर्न सकिन्छ भन्छौँ अब अर्को न्यारेटिभ के हुन्छ यति धेरै प्रब्लम भएको ठाउँमा सोल्युसन बनाउने अपर्च्युनिटी छ भन्छौँ हामी सो एक हिसाबबाट द्याट्स वाट एभ्री वान इज सेइङ नि होइन तर साँच्चीकै बनाउनको लागि त्यो इन्भाइरोमेन्ट चाहिँ एजुकेसन सिस्टमबाट नै बनाउनुपर्छ सानो उमेरबाट नै इनेबलिङ तरिकाको बनाउनुपर्छ ताकि दे आर सो क्यापेबल इनफ कि उनीहरू बाहिर जानै पर्दैन क्या म बनाउन सक्छु भन्ने कन्फिडेन्स पनि छैन नि त यहाँनिर त बरु विदेश गइदियो भने त आई डु समथिङ एन्ड आई मेक मनी आउट त्यो एउटा सर्टेनिटी छ क्या त्यो के भन्छ 100% हुन्छ मलाई भन्ने जस्तो लाग्छ नि त अनि त्यहाँ पनि हुँदैन 100% त तर त्यही सुनेका छन् अनि त्यहाँ गयो भने चाहिँ पैसा त कमाइन्छ भने यहाँ त पैसा कमाउने सर्टेनिटी पनि छैन सिस्टमै छैन इन प्लेस सबभन्दा ठुलो कुरा त्यहाँ हो नि त होइन यहाँ त्यो अमेरिकन ड्रिम जस्तो यहाँ म पढ्छु यो गर्छु त्यो गर्छु आइएम रियली ब्रिलियन्ट म गर्न सक्छु आई क्यान बिल्ड बिजनेसेस भनेर मात्र हुँदैन यहाँ मैले कतिवटा टाइज बनाउनु पर्छ कतिजनासँग एउटा रजिस्ट्रेसन गर्नलाई त्यहाँनिर चाहिँ नाम एउटा लिनको लागि नै कतिजनालाई फाइट गरेर हालन् होइन बुझाइर हालन् यसरी गरिदिनुहोस् भनेर कतिजनाले सुरुवात गर्न लागेको क्याटेगोरी नै छैन होला त्यहाँ इन्डस्ट्रीमा रजिस्टर गर्नलाई सो त्यो रजिस्ट्रेसन प्रोसेस त्यतिकै डिफिकल्ट छ बिजनेस गर्ने इन्भाइरोमेन्ट छैन होइन सो यो चिजहरू बनाउनु पर्छ फर्स्टमा चाहिँ होइन अनि यो बेसिक्सहरू फन्डामेन्टल्सहरू बनाइसके पछाडि इनेबल गरिसके पछाडि एक्सेस टु फाइनेन्स अब बिस्तारै आउँछ नि त होइन अनि योहरू आउँछ यही सेक्टरल वाइज मलाई लाग्दैन यही छ तर यङ मान्छेले आफैलाई चाहिँ कसरी प्रिपेयर गर्ने त यो चाहिँ फ्रम पोलिसी लेभल्सको साइडबाट पर्सपेक्टिभबाट भनेको तर हामी जस्तै मलाई पनि कसैले इन्भाइरोमेन्ट बनाइदिएर मात्र गरे त होइन नि त होइन सबै हामी धेरैजना एन्टरप्रेन्योर्सहरूले लाइक कसैले चाहिँ सबै चिज बनाएर दियो अनि गरे त होइन फेरि हामी आफैले पनि त्यो एउटा तरिकामा सिकियो होला कुनै तरिकाले प्रब्लम सल्भ गर्नलाई सो देयर आर फ्यु थिङ्स द्याट यु क्यान डु जस्तो लाग्छ मलाई फर्स्ट चाहिँ कम्प्लेन गरेर बस्नुभन्दा पनि वाट क्यान आई डु फर दिस भनेर सोल्युसन खोज्न जाने अनि सोल्युसन आयो भने पछि कम्प्लेन गर्नु नट भनौँ न अब अकाउन्टेबल राख्ने आफ्नो भोइस रेज गर्ने द्याट्स सो इम्पोर्टेन्ट बिङ एक्टिभ सिटिजन होइन तर त्यस पछाडि चाहिँ आई सुड अल्सो गो फर सोल्युसन्स कि सो एन्टरप्रेन्योर्सहरू त सोल्युसन सेन्ट्रिक हुनु पऱ्यो सो तिमी जेसुकै समस्या देखिरहेको छौ गो फर सोल्युसन बनाउँदै जाँदाखेरि अब हसल सुरु हुन्छ होइन सो मोसन स्टार्ट हुन्छ त्यस पछाडि युल स्टार्ट नोइङ इन्डस्ट्रिज सो आफै थाहा हुन्छ नि एयर पोल्युसन प्रब्लम लाग्यो होइन कतिजनाले गरिरहेछ नि एयर पोल्युसनले काम होइन अफकोर्स 1-2जनाले गरेर नसल्भ हुने लेभलको छ यो जे भइरहेछ होइन गभर्मेन्टले पोलिसीमै चेन्ज गरेर फरेस्ट फायरको नियन्त्रण गर्नेदेखि लिएर सो मेनी इस्युज जुन सल्भ गर्नुपर्ने छ अब तर त्यो गर्दै गर्दा अर्को एउटा कसैले एल्गी रियाक्टर बनाइरहेछ होला होइन कार्बन डाइअक्साइड म के अरे लिन्छु अनि देन अक्सिजन गर्छु यहीको एटमोस्फियरको कार्बन डाइअक्साइड लिएर भन्ने तरिकाले सो आफ्नो आफ्नो तरिकाले पनि फेरि मान्छेहरूले प्रडक्ट पनि बनाइरहेछ देयर डुइङ इट देयर जस्ट नट कम्प्लेनिङ अबाउट इट होइन अब तर भोइस रेज गर्नु त पऱ्यो फेरि भने यु क्यान रेज भोइस तर त्यो लेभलमा मात्र नि केही नगरेर बस्नु भएन केही चाहिँ गर्नु पनि पऱ्यो एक्सन पनि लिनु पऱ्यो रेज भोइस बट अल्सो टेक एक्सन्स भन्ने हो अनि एक्सन लिनु थालिसकेपछि युल फिगर आउट जस्तो लाग्छ मलाई धेरै ठाउँमा चाहिँ इज इट प्लेस द्याट आई वान बिल अब त्यसपछि आफै देख्न थाल्छ कि जस्तै मलाई अपर्च्युनिटी छ कि छैन भने म त देख्छु नि अपर्च्युनिटी तर म त्यही अपर्च्युनिटी तिम्रो लागि पनि छ भनेर मैले अर्को हाई स्कुल पढिरहेको मान्छेको लागि भन्दै गर्दाखेरि उसले पनि त्यही प्रब्लम सल्भ गर्ने स्किल देख्नु पऱ्यो हरेक कुरा सिक्नु पऱ्यो नि त्यो टाइम लाग्ने होला छ नि त उसले त के देख्छ यहाँ त मलाई 10 वर्ष लाग्छ त्यो सब चिज सिकाउनुलाई बरु इट्स इजियर बिकज इनेबलिङ इन्भाइरोमेन्टै छैन नि त सबै चिजले उसलाई ल है एभ्रिथिङ इज इन राइट इन प्लेस तिमी गयो भने आज गयो भने अहिले एकछिनमा अनलाइनमा अहिले कम्पनी खुल्छ देन भोलिबाट यु क्यान स्टार्ट सेलिङ इट त्यहाँ भएन भने गभर्मेन्टले यो चिज यस्तो खाले प्रोभिजन ल्याइदिएको छ फर
भन्ने त केही छैन नि त ऊ त यो सबै मैले गरेको नि मिस्टेक्सहरू गल्ती सिक्दै सिक्दै आउनु पऱ्यो अनि यहाँसम्म आउँदाखेरि फ्रस्ट्रेटेड भइसक्छ सबैजना यहाँसम्म कन्सिस्टेन्ट भएर आउँछ भने छैन बट इट्स इजियर म युएस जान्छु अस्ट्रेलिया जान्छु अरू कुनै देश जान्छु अरू मिडल इस्ट जान्छु त्यहाँ त मलाई कोड गरेको स्यालेरी छ त्यति पाउँछु अरू पढ्दै म पार्ट टाइम गर्न पाउँछु यो गर्छु होइन एन्ड देन ब्याचलर्स पढ्ने बेलासँग फोन इलेक्ट्रोनिक्स ग्याजेट्समा सबमा अपडेटेड हुन्छु गाडी किन्छु देन फ्यु इयर्स पछाडि मसँग घर हुन्छ गाडी हुन्छ सो त्यो यु क्यान इमेजिन त्यहाँ पोसिबल पनि भएको सक्सेस स्टोरी टन्न छ क्या यहाँ हामीसँग सक्सेस स्टोरिज पनि छैन फेरि देखाउनलाई कि एउटाले फ्रेस स्टार्ट गर्यो एन्ड देन सब चिज इन प्लेस राइट तरिकाले टाइमलाइन अनुसार हुन्छ भनेर अनि यो सक्सेस स्टोरिजहरू पनि अब निकाल्नुपर्ने छ होइन अनि जब सक्सेस स्टोरिजहरू इट्स पोसिबल तर बट यु हेभ टु डु इट यहाँ अलिक मिहिनेत गर्नुपर्छ होला त्यति त्यहाँ नि मिहिनेत त गर्नुपर्छ होइन त्यहाँ सिस्टम्स इन प्लेस छ यहाँ सिस्टम छैन इन प्लेस कि त गभर्मेन्टले पोलिसी बनाउने मान्छेले सिस्टम इन प्लेस ल्याइदिनु पऱ्यो होइन अनि इट्स इजियर फर पिपल लाइक अस नभए चाहिँ फेरि हामीलाई त्यो अनप्रेडिक्टेबल ठाउँमा पनि कसरी बिजनेस गर्ने भन्ने र सिक्दै भनौँ न त्यो हर्डलसँगै अगाडि बढ्नु पनि सिक्नुपर्छ I have seen तपाईँले you're pushing the के भन्छ political literacy भनौँ न in some ways you are pushing that I've seen that and so if you can talk about that a bit हुन्छ नि what led you to do that अनि how you're doing it सो मैले अहिले नेपाल सेन्टर फर पोलिटिकल लिडरसिप भन्ने नन प्रफिट अर्गनाइजेसन इट्स अ मुभमेन्ट भन्छौँ हामी लिड गरिरहेछौँ यसमा के गरिरहेछौँ हामीले भन्दाखेरि चाहिँ 3टा पिलरमा काम गर्छौँ एउटा चाहिँ इन्क्युबेसन सेन्टर्स फर पोलिटिसियन्स हो यो अस्पायरिङ पोलिटिसियन्स होइन स्टार्टअप यति धेरै गरियो स्टार्टअप्स गर्नलाई इन्क्युबेटर्सहरू हुन्छ इन्क्युबेसन सेन्टर्सहरू हुन्छ वे यु क्यान गो एन्ड आइडिया लिएर गएर म कसरी बिजनेसमा छिर्ने कसरी बिजनेस बनाउने भन्ने सिक्ने ठाउँ छ नि पोलिटिक्समा इफ युर इन्ट्रेस्टेड पोलिसी बनाउने पोलिटिक्समा पोलिसी मेकिङ गर्नलाई जान इच्छा छ कुनै पनि लेभल अफ गभर्मेन्टमा जान मन छ होइन बिट लोकल अथवा प्रोभिन्सियल अथवा फेडरल होइन कुनै पनि लेभलमा छ भने अब जाने कसरी त होइन बाटै छैन त्यो सिकाउने ठाउँै छैन आई फाउन्ड द्याट ग्याप त्यहाँ क्या सो आई थट यस्तो चिज हुन्छ कि हुँदैन भनेर रिसर्च गर्न थालेँ यो चिज त ठुलो कन्सेप्ट रहेछ पोलिटिकल लिडरसिप एन्टरप्रेन्योरसिप भन्ने वर्ल्डमा के वेयर दे हेभ इन्क्युबेसन सेन्टर फर अस्पायरिङ पोलिटिसियन्स एन्ड यङ पोलिटिसियन्सहरूको लागि एक्सेलेटर प्रोग्राम्स फर अलरेडी पिपल वर इलेक्टेड सो हामी एक्सेलेटर प्रोग्राम भन्छौँ नि यो स्टार्टअपमा होइन एउटा लेभलको इन्भेस्टमेन्ट रेडिनेस भइसके पछाडि अब स्केल गर्नको लागि चाहिँ एक्सेलेटर प्रोग्राममा जाने वेयर दे विल टिचर्स हाउ टु स्केल हाउ टु मेक हरेक कुरा राइट बनाएर फिट बनाएर अब डेलिभरी कसरी स्केल ग्रोथ कसरी गर्ने भनेर सिकाउने ठाउँ पनि छ नि त पोलिटिक्स पनि छैन फेरि पिपल गेट इलेक्टेड दे डोन्ट नो हाउ टु बिल्ड टिम्स दे हेभ नेभर लेड टिम्स कहिले पनि पार्लियामेन्टेरियन भएपछि बिल पढ्नुपर्छ त्यति धेरै पढ्नुपर्छ टिम बिना त गर्न सक्दैन नि सो यिनीहरू टिम बनाउने एक्सपिरियन्स छैन होइन बिकज युआर अलवेज अर्कै खाले मान्छे सो त्यहाँ त भयो अब त्यो सपोर्ट सिस्टम बनाउनु थाल्यो हामीले त्यहाँ एक्सेलेटर प्रोग्राम छ वी प्रोभाइड सपोर्ट्स फर इलेक्टेड पिपल होइन सो त्यो मेयर होला डेपुटी मेयर होला पार्लियामेन्टेरियन्सहरू होला होइन सो उहाँहरूलाई चाहिँ टिम बनाउनलाई त्यो सबै चिजमा हामी सपोर्ट गर्छौँ थर्ड चाहिँ वी डु रिसर्च एन्ड अल्सो बिल्ड टेक्नोलोजी अराउन्ड पोलिटिकल इनोभेसन सो यो भन्दै गर्दाखेरि चाहिँ पोलिटिक्समा इको सिस्टम छ नि होइन धेरै मान्छे त्यहाँनिर एक्टिभ सिटिजन होला भोट अहिले भने जस्तो पोलिटिकल लिट्रेसीको कुरा होला कम्युनिटिज बनाउनु पर्ने होला त्यस पछाडि पार्लियामेन्ट एउटा पोलिटिक्समा एउटा सिस्टम चल्छ होइन सो पार्लियामेन्टमा मेरो भनौँ न रिप्रेजेन्टेटिभको अटेन्डेन्स के थियो भनेर हेर्नु पऱ्यो भने कहाँ गएर हेर्ने होइन इलेक्सन लड्दैछु भने म कम रिसोर्सेसमा कसरी इलेक्सन लड्ने होइन किनभने इलेक्सन महँगो हुँदैछ नि त होइन भइरहेछ यु सिन द्याट सो मैले के टुल्सहरू युज गर्न सक्छु ताकि आई क्यान रन इलेक्सन बेटर सो त्यो सबै रिसर्च गरेर टुल्सहरू बनाउने टेक्नोलोजीहरू बनाउने कामहरू पनि गर्ने सो यो 3टा पिलरमा काम गर्नुपर्छ भनेर स्टार्ट गरे हो अलिकति ब्याक जाँदाखेरि चाहिँ वाइ डिड आई स्टार्ट भन्दाखेरि मेरो इनिसियल पोइन्ट अफ म स्कुल सकाएँ 7 वर्ष बोर्डिङ स्कुलबाट बाहिर निस्केँ अति साई यो थिएँ द फर्स्ट थिङ द्याट आई डिड वाज नेपाल खुल्ला छ नेपाल बन्द भएको होला नेपाल खुल्ला छ भन्ने क्याम्पेन लिड गर्नलाई आई भनौँ न त्यसमा पार्ट हुनलाई आई वाक 25 किलोमिटर्स फ्रम माई घर ऊ चाहिँ चाङ्गुनारायण नगरपालिकामा पर्छ भक्तपुर नगरकोट जाने बाटोमा त्यहाँबाट माइतीघर मण्डलसँग हिँडेर आएको थिएँ होइन एन्ड हिँडेरै गएँ फर्केर सो दिनमा 50 किलोमिटर जति हिँडेको थिएँ द्याट वाज माई फर्स्ट
म मेरो कम्फर्ट जोनबाट बाहिर गएर कोही मान्छे भेटेको पढाइ बाहेक अरू एक्स्ट्रा करिकुलर एक्टिभिटी त्यही थियो मेरो फर्स्ट सो इट वाज समथिङ रिलेटेड टु पोलिटिक्स होइन पोलिसी देश कसरी चल्नुपर्छ पेट्रोटिजम देश कस्तो बनाउने भनेपछि अहिले पनि आई वाज लिल पेट्रोटिक देशलाई अगाडि राख्ने मान्छे नै हो होइन सो हामीले बनाउने हो हामीले गर्नुपर्छ नभए कसले गर्छ र भन्ने मान्छे हो सो त्यो कारण त्यो जहिले थियो एउटा पार्ट अर्को पार्ट चाहिँ आई वाज अल्सो पार्ट अफ विवेकशील नेपाली अल्टरनेटिभ पोलिटिकल पार्टी त्यति बेला जन्मिँदाखेरि फाउन्डिङ टिम मेम्बर्सहरूमा त्यही पार्ट थिएँ म आई वाज पार्ट अफ इट पनि होइन सो म हाई स्कुल पढ्दाखेरि आई डिड दिस अल दिस थिङ्स अनि मैले तिमीलाई भनेको थिएँ म यङ युथहरूमा आई वाज एक्टिभ आई वाज डुइङ लट अफ थिङ बिफोर आई स्टार्ट बिजनेस भने यो सब चिज गरिरहेको थिएँ त्यति बेला होइन सो मलाई थाहा थियो कि यो चिज तर राजनीति गर्नुभन्दा अगाडि पैसा छैन यु डोन्ट ह्याभ स्टेबल सोर्स अफ इन्कम भने अति गाह्रो हुँदो रहेछ यो चाहिँ फेरि मैले जो इलेक्टेड मान्छेहरू जो अलरेडी पोलिटिसियन्सहरूबाट त्यो हार्ट टु हार्ट कनेक्सन्स भन्छ नि कन्भर्सेसन्सहरू गर्दाखेरि सुनेको कुरा क्या होइन उनीहरूसँग कुरा गर्न गयो विचार पैसै छैन कफी खानु पऱ्यो कोही भेट्न आउँछ तिर्ने बिल्ने 50,000 कमाउँछन् होइन तलब त सरकारले त्यही दिने हो नि त एक हिसाबबाट कहीँबाट इफ यु डोन्ट डु एनिथिङ अनि त्यही 50,000बाट भने त डिफिकल्ट टु म्यानेज थिङ्स एकजना टिम मेम्बर्स एकजना सेक्रेटेरिएट हायर गर्नलाई पैसा दिन्छ सरकारले एकजना हायर गऱ्यो एकजनाले पुग्दैन दुईजना गर्नु पऱ्यो भने कहाँबाट ल्याएर पैसा दिने त अब यु डोन्ट ह्याभ द्याट रिसोर्सेस त्यस पछाडि हो डिफिकल्ट हुन थाल्ने मान्छेहरू त्यही भएर चाहिँ त्यो रङ बाटो हिँड्ने करप्सन सुरुवात हुने त्यहीँबाट स्टार्ट हुन्छ क्या सो त्यही भएर पनि आफू अलिकति क्यापेबल इनफ फ्रम अल एस्पेक्ट स्किल्स नलेज नेटवर्क र स्टेबल सोर्स अफ इन्कम भइसकेपछि मात्र पोलिटिक्समा छिर्छु भन्ने डिसाइड गरेर मैले जमानामा 2013-14 पछाडि नै पोलिटिक्स अहिलेको लागि मैले कमा लाएर छोडेको थिएँ Then how do politicians actually make money? Politics don't make money. Shouldn't make money ni. They're not there to make money. They're there to make policies, make differences. देशको लागि बेटर गर्नको लागि नि हैन. If you want to make money, do business. पैसा कमाउने नि. पैसा कमाउनु छ भने बिजनेस गर्नु पर्यो नि. पोलिटिक्समा जाने हैन नि. हैन. सो त्यही त हो. But do you think that giving them a good incentive will make it more appealing to the people? In terms of कुन तरिकाले भने In terms of monetary. So high pay गर्यो भने politicianलाई let's suppose अब army मा because you have the status, you have like suppose तिमीलाई गाडी दिन्छ हैन उ गर्छ everything गर्छ. Maybe politicians are and देला त higher ends मा तर who is starting off हुन्छ let's suppose I have an American dream, I know what I can achieve in terms of हुन्छ नि यो गर्नलाई I'll do my best to have a job, have a घर, have a family, everything हैन. Politics जुन चाहिँ छिर्ने भित्र पनि if you have like let's suppose एउटा राम्रो incentive हुन्छ नि that यति गरे पनि पाउँछ है भन्ने do you think that's a good approach to see the thing? If you're a full-time politician, or full-time politician बन्ने कि politician with career कि politician as career भन्ने पनि there's a huge debate about it हैन. तर कुनै पोजिसनमा लाइक पार्लियामेन्टेरियनहरु गएपछि फुल टाइम जब जस्तै हो क्या. इफ यु डोन्ट रिड बिल्स जुन भोलि डिस्कस हुनेवाला छ गरे के बोल्ने त ऱ्यान्डम गरेर बोल्नु त भएन. इच भनौँ न सेक्सनमा बोल्नु पऱ्यो हैन. सो त्यो अमेन्डमेन्ट्स दिनु पऱ्यो. सो त्यो गरेर त पढ्नु त पऱ्यो नि. फुल टाइम जबै हो त्यो हैन. सो सिन होला पोलिटिसियन्सहरूले पनि त्यो भनिरहेको अहिले. सो त्यो कारणले गर्दाखेरि अब त्यहाँ जाँदैछु हो भने अनि एउटा बिसी काठमाडौँमा बाँच्न सक्ने एउटा लेभलको अहिले भने जस्तो रेस्पेक्टेड पोजिसन हो नि त्यो हैन. पिपल कम टु मिट यु, पिपल एक्सपेक्ट समथिङ फ्रम यु वरिपरि. त्यो जनताको नि गलत हो नि, गल्ती हो नि फेरि हैन. ऊ नेता हो त्यही भएर उसले बिल तिर्नुपर्छ भन्ने तरिका एक्सपेक्ट गरे, उसले मलाई खुवाउनुपर्छ हैन. त्यो एक्सपेक्ट गर्नु भने त हामीले आफ्नै नेता आफ्नै पोलिटिसियन्स बिगारिरहेको छौँ क्या हैन. त्यो त हामीले बुझाउनु पऱ्यो अब हैन. नभए त उसको मन्थली स्यालेरी भनेको त सबैतिर पब्लिस छ नि. 50-55,000 56,000 यति हो. त्यति लेभी पार्टीलाई लेभी तिरेपछि यति हुन्छ. त्यो सबैतिर छ हैन. हरेक पोजिसनले कति कमाउँछ भन्नु. अब सोच त्यति पोजिसनमा काठमाडौँमा गाह्रो छ नि हैन. ब्युरोक्रेट्सको पनि त्यही हो प्रब्लम. स्यालेरी नै छैन. तिमीले अघि भने आर्मीहरूमा नि स्टेटस छ, आज रेस्पेक्ट छ. तर अहिले आर्मीलाई नै भनौँ न लोवर ऱ्याङ्क्सहरू अदर ऱ्याङ्क्सहरूमा चाहिँ होल्ड रिटेन्सन गर्न, इभन अफिसर्समा रिटेन्सन गर्न गाह्रो भइरहेछ.
आई डोन्ट नो यो डेटा बाहिर आएको छैन होला होइन तर इभन आर्मीमा क्या बिकज त्यहाँ त यु पे मेबी आई डोन्ट नो द बेसिक स्यालेरी कति एक्ज्याक्ट नम्बर थाहा छैन मलाई तर भनौँ न 18-20,000 25,000को रेन्जमा पैसा तिरिरहेको छ भने बस्दैन नि आज त होइन प्याट्रियोटिक होला तर बस्दैन नि पहिला पो अपर्च्युनिटी खोज्छ नि बिकज चेन्ज भइसक्यो अब जेएनजीलाई यु हेभ टु मेक मिलिट्री च्यालेन्जेस नयाँ आउँदैछ होइन अनि पोलिटिसियन त्यही नै हो पेइङ देम एटलिस्ट बेसिक डिसेन्ट जुनले गर्दाखेरि गाह्रो नहुने त गरिदिनुपर्छ होइन दिएन भने चाहिँ फेरि बिगार्छौँ हामीले हायर एन्ड्समा कति लिन उनीहरूले पाउँछ आई थिङ्क इट्स टु सब्जेक्टिभ मैले ठ्याक्कै थाहा छैन तर भनौँ न भनेको तिमीले अहिले कति पाइरहेछ भनेर सोधेको लाइक अब जे इफ द्याट इज इन पब्लिक होइन इफ आई थिङ्क पार्लियामेन्टको इज इन 50,000 को रेन्जमा छ 53 त्यो लेबी सेबी काट्छ फर पार्टीले काट्छ फेरि छुट्टै हेर पार्टीलाई पनि त्यो पर्सेन्टेज दिनुपर्छ बिकज पार्टी कसरी चल्ने हो नि त सबैले तिर्छ त्यसरी पनि सो लेबी फी भन्ने हुन्छ त्यो तिर्छ त्यसपछि इट्स अराउन्ड 53-55,000 को रेन्जमा पार्लियामेन्टरीले कमाउँछ त्यस पछाडि तिमीले भने जस्तो अरू पर्क्स बेनिफिट्सहरू चाहिँ हायर हुन्छ इफ यु आर इन द पोजिसन अहिले भने जस्तो तिमीले भन्यौ मन्त्री भयो भने गाडी होला घर होला यो होला दिन्छ नदिने होइन त्यहाँ गए चाहिँ तर त्योभन्दा अगाडि पार्लियामेन्टरियन नै बन्न हेर न आई हर्ड पार्लियामेन्टरियन सेइङ बिकज हामी त त्यही इन्डस्ट्रीमा काम गर्छौँ होइन पोलिटिकल इकोसिस्टममै काम गर्छौँ हस्पिटलको बिल तिर्दिनुपर्छ गाउँबाट मान्छेहरू हुन्छ नि जितेको हुन्छ नि काठमाडौँ आउँदाखेरि बस भाडा तिर्दिनुपर्छ मान्छेको त्यहाँको भोटर आउँदाखेरि तिर्दैन भने मेरो नेताले गरेन भन्छन् अनि त्यो गर्नको लागि त्यो मान्छेले करप्सन गर्न थाल्छ अब त्यो हामीले सिस्टम नै एक्टिभ सिटिजनहरूले नै एक हिसाबबाट बिगारेर छौँ कि सो उनीहरूलाई त हामीले पोलिसी बनाउनु पठाएको एक्सपेक्ट द्याट फ्रम देम थिङ्स विल चेन्ज होइन अब हरेक कुरामा कमिसन छ तिमी झन् लोकल यो हुन्छ नि यो लोकल गभर्मेन्टमा गयो भने उपभोक्ता समिति बनाएको छ यो बनाएको छ त्यो बनाएको छ जहाँ पनि कमिसन खोजाएको छ मान्छेहरू होइन पुरै बिगारेको छ क्या अनि त्यहाँ पनि चेन्ज चाहिएको छ होइन कसरी चाहिँ एउटा सिस्टममा काम गर्ने डेलिभरी गर्ने अनि पोलिटिक्समा जाने भनेको पैसा कमाउनु जाने नै होइन होइन त्यहाँ त युआर विलिङ टु कम्प्रोमाइज थिङ्स अहिले मैले स्टार्टिङ भनेको थिएँ नि वाट्स बेटर फर यु यु वान अर्न मनी अर यु वान क्रिएट इम्प्याक्ट मेक डिफरेन्सेस सो इफ यु बिलोङ टु यु वान मेक डिफरेन्सेस इम्प्याक्ट पोलिसी चेन्ज गर्नु छ भने पैसाले त होइन नि त मेरो लागि त त्यो द्याट्स नट अ फ्याक्टर तर म बाँच्नु त पऱ्यो फेरि आफूले एउटा डिसेन्ट लाइफ त जिउनु पऱ्यो होइन म घरै बिना खानै बिना त बस्न सक्दिनँ सो B6 मलाई पुग्छ भने र आई क्यान डु इट भने नि त्यस्तो मान्छेहरू पोलिटिक्समा गइरहेछन् धेरै अब अर कि त आफू पहिलासँग सोर्स अफ इन्कम स्टेबल भइसकेपछि जाने हो आई थिङ्क नभए चाहिँ गाह्रो छ Like, thank you so much for Sunny this podcast. I would love to talk with you for like more 2-3 more hours, but I think we kind of have like a time limitation. You know? Thank you so much for doing this podcast with me. Learned a lot in terms of politics and entrepreneurship. Hope we can also have a conversation off camera. You know? Definitely. So thank you so much for coming on the show. थ्याङ्क यू फर इन्भाइटिङ आई लभड एज वेल एकदम मजा आयो सेकेन्ड हाफ फर्स्ट हाफ टनमा काम गरेर कति मिटिङ बसिरहेको थियो एनर्जी चाहिँ हुन्छ नि बचाउन ट्राई गरेको थियो बट स्टिल लामै कन्भर्सेसन भयो आई इन्जोयड थ्रोली तिम्रो क्वेसन्स मजा आयो तिम्रो जर्नी अहिले सुन्दा नि मजा आयो डेफिनेटली विल क्याच अप आफ्टर अफ क्यामेरा पनि Thank you so much. थ्याङ्क्स